ओके, ल सबैजनालाई पहिलो त मेरो नमस्कार छ, गुड आफ्टरनुन। आजको हाम्रो सेसनमा जुन चाहिँ नेपाल बिम फोरमले मेन लिड लिएको र यसलाई सपोर्ट गर्न हाम्रो YCNC, त्यसपछि हाम्रो एफक्यान, हाम्रो इन्जिनियर्स विदाउट बोर्डर्स र नेपाल ल्यान्ड एन्ड हाउसिङ डेभलपर्स एसोसिएसन मिलेर जुन आज एउटा सेसन गर्न गइराखेका छौँ, यो चाहिँ हाम्रो जेनरल एउटा बिम बिल्डिङ इन्फर्मेसन मोडलिङ जुन भन्छ त्यसको एउटा जेनरल इन्ट्रोडक्सन आइडियाज, त्यसको युजेस के हुन्छ, यो कसरी चाहिँ हाम्रो बिल्डिङ कन्स्ट्रक्सनलाई यसले सहज पार्न सक्छ भन्ने हिसाबको हाम्रो प्रेजेन्टेसन हुन गइरहेको छ। आज हामीलाई जोइन गरिराख्नु भएको छ हाम्रो एफक्यानको अध्यक्षजी हुनुहुन्छ प्रेसिडेन्ट रवि सिंह, त्यसपछि हाम्रो नेपाल ल्यान्ड एन्ड हाउसिङ डेभलपर्स एसोसिएसनको प्रेसिडेन्ट हुनुहुन्छ मिस्टर मिनमान श्रेष्ठ, हाम्रो प्रेजेन्टर्सहरू चाहिँ हुनुहुन्छ महेश कार्कीजी र अनिल भट्टराईजी। सो उहाँहरूले प्रेजेन्ट गर्दा म अलिकति अझै उहाँहरूको इन्ट्रोडक्सन दिन्छु, तर उहाँहरू यो बिमसँग बिल्डिङ इन्फर्मेसन मोडलिङसँग उहाँहरू धेरै फमिलियर भइसक्नु भएको छ र उहाँ नेपाल बाहिर काम गरेर हिसाबमा त्यो छ र कसरी चाहिँ हामी त्यसलाई नेपाल ल्याएर सहज पारेर अझै नेपालको हाम्रो जुन यो अहिले जुन हिसाबले हाम्रो कन्ट्र्याक्टर्सहरू र डेभलपर्स र बिल्डर्सहरू यो अघिल्लो 5-10 वर्षमा जसरी बढ्दै गएको छ, अझै यसलाई कसरी चाहिँ बढाउन सकिन्छ र सकियो भने इन्टरनेसनल स्केलमा पनि कसरी लान सकिन्छ भन्ने यो अलिअलि कुराहरू आउने भावनाले आज त्यसमा जान्छौँ। फर्स्ट प्रोग्रामको सुरु गर्नलाई चाहिँ म एफक्यानको अध्यक्ष रवि सिंहज्यूलाई छोटो हिसाबमा एउटा वेलकम नोट चाहिँ भन्न रिक्वेस्ट गर्दछु। अध्यक्षजी। धन्यवाद सौरभ भाइ। सबै सहभागी साथीहरू, विशेष त यो बिम फर नेप्लिज कन्ट्र्याक्टर्सलाई म धन्यवाद दिन चाहन्छु। तपाईहरूले नयाँ विश्वस्तरीय प्रविधि अब नेपाललाई पनि साक्षात्कार गराउने र समयमा काम सम्पन्न गर्ने र त्यसको कस्टलाई पनि कसरी कट डाउन गर्ने गरेर विश्वस्तरीय प्रविधिसँग हामी नेपाली कन्ट्र्याक्टर अथवा नेपाली मार्केटमा चाहिँ आफ्नो भ्यूहरू राख्नु हुनेछ र भविष्यमा पनि यस्तै किसिमले तपाईहरूले यो इन्फर्मेसनहरू हामीसँग सेयर गरेर हामीलाई पनि विश्वस्तरीय प्रविधिसँग साक्षात्कार गराउनलाई मद्दत गर्नुहुनेछ भन्ने म आशा पनि गर्छु र यसमा सहभागी हाउसिङका अध्यक्षज्यू लगायत सम्पूर्ण सहभागी साथीहरूलाई पनि म स्वागत गर्न चाहन्छु। र मैले एकदम छोटकरीमा मेरो भनाइ राख्दै अब यसबाट कति के प्रिभिलेज हुन्छ, म यो कार्यक्रम सञ्चालनमा म पुरै समय नै यहाँ हुन्छु र भविष्यमा पनि यस्तो कार्यक्रमहरू तपाईँहरूले गरिदिनु हुनेछ भन्ने आशा गर्दै म सबैलाई स्वागत गर्छु। धन्यवाद। धन्यवाद अध्यक्षज्यू। पक्कै पनि नेपाल एफक्यानको सहयोग बिना यो अगाडि बढ्न सक्दैन र एफक्यानको सहयोग पाउनलाई अध्यक्षज्यूको सहयोग पक्कै पनि चाहिन्छ। यसको लागि उहाँ होल टाइम आउँछु भनेर उहाँले कमिटमेन्ट गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अब हामी अगाडि बढ्छौँ। एक हिसाबमा नेपालमा अहिलेको डेभलपर्स एसोसिएसन मिनवानजीबाट हामीले अलिअलि नेपालको सिनारियो के छ, यता स्कोप कस्तो छ, के हिसाबमा अघिल्लो वर्षहरूमा हाम्रो डेभलपिङ बिल्डिङ कन्स्ट्रक्सनको बढ्दै गइरहेछ र जुन प्रब्लम्सहरू उहाँहरूले फेस गर्नुभएको छ अलिअलि उहाँहरूले त्यो राखिदिन सक्नुभयो भने चाहिँ हाम्रो प्रेजेन्टेसनमा महेशजी र अनिलजीले चाहिँ अझै बिमले चाहिँ त्यसलाई कसरी चाहिँ सहज पार्न सक्छ भन्ने हिसाबको पनि उहाँहरूले प्रेजेन्टेसनमा त्यो इन्क्लुड गर्न सक्नुहुन्छ। त्यसैले अब म पास अन गर्न चाहन्छु नेपाल ल्यान्ड एन्ड हाउसिङ डेभलपर्स एसोसिएसनको अध्यक्ष प्रेसिडेन्ट मिस्टर मिनमान श्रेष्ठज्यू। मिनमानज्यू प्लिज। धन्यवाद। सम्पूर्णमा नमस्कार। मलाई सुनिराख्नु भएको छ यहाँहरूले? हजुर सुनिएको छ मिनमानजी। सुनिराख्नु भएको छ है? हजुर सर। धन्यवाद। मैले कति 5 मिनट पाउँछु होइन? लिनुहोस्, 5-10 मिनट लिनुहोस्, हामीले सेफ राखेर कुसन राखेर अर्गनाइज। थ्याङ्क यू सो मच। नेपाल निर्माण व्यवसायी महासङ्घ एफक्यानका अध्यक्ष श्री रवि सिंहज्यू, आयोजक YCNC का प्रेसिडेन्ट आनन्द सुवेदज्यू, बिम फोरमका चेयरपर्सन सुनिल सुवालज्यू, मोडरेटर श्री सौरभ शर्मा, प्रेजेन्टर द्वय महेश कार्की तथा अनिल भट्टराईज्यू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण सहभागी महानुभावहरूमा मेरो हार्दिक नमस्कार छ।
सर्वप्रथम यस वेबिनारमा मलाई आमन्त्रण गरी मेरा केही भनाइहरू राख्न दिनुभएकोमा आयोजकप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। बीमले नेपाली निर्माणी व्यवसायहरूको लागि केन्द्रित गरेर यो समेत 4 वटा वेबिनार सम्पन्न गरिसकेको कुरा मैले सुनेको छु। यसको लागि म यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। मैले बुझेसम्म यो डिजिटल प्रविधिमा आधारित एउटा महत्त्वपूर्ण एवं पारदर्शी स्वचालित प्रोजेक्ट टुलको रूपमा रहेको जस्तो लाग्छ। यस बीम सफ्टवेयरमा आधारित रहेर हरेक व्यवसायीले आफ्ना निर्माण आयोजना बनाउन सक्छ। यस भर्चुअल प्रविधिले डिजाइनमा सम्पूर्ण त्रुटिहरूलाई सच्याएर जोखिम घटाएर निर्माण उत्पादकत्व वृद्धि गर्नमा महत्त्वपूर्ण योगदान पुर्याउँछ जस्तो लाग्छ मलाई। निर्माण व्यवसायको विभिन्न चरणहरू जस्तै टेन्डरको अवस्था, निर्माण पूर्व र निर्माणको अवस्थामा प्रयोग हुन आउने प्रविधि, कम्प्युटर सफ्टवेयरको प्रयोगबाट विकास गरिएको निर्माण व्यवसायका लागि यो बीम प्रविधि आयोजना काम सम्पन्न गर्ने ज्ञान र जानकारीको स्रोत नै हो भने पनि हुन्छ। यो आयोजनाबाट प्रविधि प्रयोग गर्दै जाँदाखेरि के कुराहरू छुट्यो, डिजाइनमा के कति भिन्नता आयो, निर्माणको क्रममा डिजाइनमा के परिवर्तन तथा सुधार गर्नुपर्ने, निर्माण प्रक्रियालाई सहज रूपमा के कस्ता विकल्पहरू अपनाउने आदि विषयमा लचिलो तरिकाले विश्लेषण गरी बाधा अडचन हटाएर निर्माण सम्पन्न गर्न सहयोग पुग्ने हुन्छ। यो बीम सफ्टवेयरले निर्माणको सबै जीवन चक्र व्यवस्थापनहरू जस्तै लागत व्यवस्थापन, निर्माण व्यवस्थापन, आयोजना व्यवस्थापन, फ्यासिलिटी अपरेसन, वातावरणीय निर्माण आदि प्रक्रियालाई आवश्यक ज्ञान उपलब्ध गराउँछ जस्तो मलाई लागेको छ। विश्वमा केही दशक अघि मात्र प्रयोगमा ल्याइएको यो प्रविधि बेलायत तथा फिनल्यान्ड जस्ता विकसित मुलुकहरूमा बाध्यकारी रूपमा पालना गर्नुपर्ने यो मोडेल छिमेकी देश चीनमा 2011 र सन् 2011 र भारतमा सन् 2014 देखि भर्चुअल डिजाइन प्रचलनमा आएको भन्ने नेपालमा यो सन्दर्भमा सुरुवाती चरणमा रहेको छ। यस प्रकारको वेबिनारले यो प्रविधिको प्रयोग विस्तारमा निश्चय नै सहयोग पुग्छ भन्ने देखिन्छ। निर्माण आयोजनामा पर्न सक्ने प्रभावलाई सुरुमै विश्लेषण तथा पहिचान गर्न सम्भव तुल्याउने यस मोडेलले हाम्रो जस्तो विकसित मुलुकको आर्थिक, सामाजिक तथा वातावरणीय क्षेत्रमा सकारात्मक रूपमा सिर्जना गरी विकास आयोजना लक्ष्य प्राप्ति गर्नको लागि समेत योगदान पुग्छ भन्ने मलाई लागेको छ। यस विधिको प्रयोगबाट डिजाइन सम्बन्धी त्रुटि कम गर्न, पटक पटक दोहोऱ्याएर डिजाइन गर्नु नपर्ने बनाउन र निर्माण आयोजनाको लागत घटाई कम समयमै गुणस्तरयुक्त कार्य गरी उपभोक्ताको सन्तुष्टि प्रवर्धन गर्न सकिन्छ। यस मोडलको प्रयोगले राष्ट्रिय स्तरका ठुला निर्माण कार्यहरू जस्तै बाँध, टनेल, संयुक्त आवास भवन, स्मार्ट सिटी आदिको निर्माण कार्य प्रभावकारी रूपमा सम्पन्न गर्न सहयोग पुग्नेछ। तथापि यस विधिलाई नेपालको भवन संहिता तथा अन्य प्रचलित कानुन अनुकूल हुने गरी प्रयोग गर्नुपर्ने आवश्यकता अझ पनि बाँकी नै छ। अन्तमा यस वेबिनारले नेपालमा बीम सफ्टवेयरको प्रयोगलाई विस्तार गरी मितव्ययी, गुणस्तर, प्रभावकारी, प्रेडिक्टेबल, कन्सिस्टेन्सी तथा दिगो रूपमा निर्माण आयोजना सम्पन्न गर्नमा योगदान पुग्ने छ भन्ने मलाई लागेको छ। नेपाल ल्यान्ड एन्ड हाउसिङ डेभलपर्स एसोसिएसन, नेपाल ल्यान्ड एन्ड हाउसिङ डेभलपर्स एसोसिएसन सर्ट फर्ममा हामी एनएचडी भन्छौँ। एनएचडी को अध्यक्षको हैसियतले यसै मञ्चबाट सङ्घमा आबद्ध सम्पूर्ण व्यवसायी मित्रहरूलाई समेत यस विधि, यो प्रविधिको प्रयोग गरेर निर्माण आयोजना सञ्चालन गरी यसको भरपूर उपयोग गर्न पनि म यही फोरमबाट आह्वान गर्न चाहन्छु। अन्तमा पुनः यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै यो वेबिनार सफलतापूर्वक सम्पन्न होस् र आगामी दिनमा पनि यस्ता वेबिनारको आयोजना गर्ने उत्प्रेरणा मिलोस् भन्ने शुभकामनाका साथ मेरा केही भनाइहरू यही टुङ्ग्याउँछु। बाँकी कुराहरू हामी यो सेसन पछि हामी इन्फर्मल छलफल गर्दै गरौँला। धन्यवाद, नमस्कार। धन्यवाद मिनमानज्यू। उहाँले आफ्नो अनुभवको हिसाबमा र नेपाल ल्यान्ड एन्ड हाउसिङ डेभलपर्स एसोसिएसनको अध्यक्षको नातामा राम्रो तर्कहरू दिनुभयो र बीम साँच्चीकै नै
नेपालमा यो प्रविधि आयो भने यसले चाहिँ यसको इफेक्टिभ युटिलाइजेसन नै हुन्छ भन्ने उहाँले, जस्तै नेपालमा डिजाइनको प्रब्लम आइराख्ने, लागत जसरी उहाँले घटाउन सक्ने र कम समयमा काम हुन सक्ने भन्नुभयो, त्यो हिसाबले पक्कै पनि नेपालमा यसको इफेक्टिभ युज हुन्छ भन्ने मैले मानेको छु। त्यसको माथि हाम्रो छिमेकी राष्ट्रहरूले, चाइनाले 2011 र इन्डियाले 2014 देखि चलाएर आइरहेछ भने यो पक्कै पनि एउटा एक्सपिरियन्स र एउटा एक्युरेट सफ्टवेयर हो भनेर हामीले त्यतिसम्म बुझ्न सक्छौँ। धेरै धेरै धन्यवाद मिर्मानजी। र उहाँले भने जस्तै उहाँको कुराहरूको तर्कहरूको हुन्छ कि महेशजी र अनिलजीले जुन प्रेजेन्ट गर्नुहुन्छ त्यसको तर्कको क्वेसन्सहरू कृपया च्याटमा लेख्न पनि सक्नुहुन्छ तपाईँहरूले, नत्र भने प्रेजेन्टेसनको एन्डमा गएर हामीले एउटा सानो क्वेसन एन्ड आन्सर सेसन चाहिँ गर्नेवाला छौँ। त्यसैले याद हुन्छ भने च्याटमा राख्नुभयो भने हामीले त्यसलाई एन्डमा चाहिँ एड्रेस गर्नेवाला छौँ। अब हामी अघि बढ्दै जाउँ। अब हाम्रो नेक्स्ट चाहिँ प्रेजेन्टेसन हुन गइरहेको छ महेशजीबाट। महेशजी चाहिँ नेपाल बिम फोरमको सेक्रेटरी हुनुहुन्छ र करेन्टली उहाँ स्ट्रक्चरल इन्जिनियरको हिसाबमा काम गरिराख्नु भएको छ फिनल्यान्डमै। त्यसैले महेशजी तपाईँलाई म अब पास अन गर्छु। उहाँहरूको प्रेजेन्टेसनबाट बिमको अझै इफेक्टिभनेस र यसले के गर्न सक्छ भनेर अझै राम्ररी जानकारी प्राप्त हुन्छ भन्ने आशा छ। महेशजी तपाईँको प्रेजेन्टेसन अगाडि बढाएको। ओके, थ्याङ्क यू सौरभजी। सुनिल त एक्चुअली म स्क्रिन सेयर गर्छु ल मेरोबाट। देखिराखेको छ। स्क्रिन देखिरहेको छ? देखिरहेको छ महेश। Okay, now I think it's working quite fine. Let me present it. सुनिल ठिक छ अब? ठिक छ, स्लाइड सोमा राख। That's better. Okay, ठिक छ। स्लाइड मुभ भएको देखिन्छ? Yes, right. Okay, thank you. Okay, let's moving on है। हामीसँग थोरै पनि टाइम छ, so I'll try to be a bit quick. ओके, अनि सेकेन्डमा चाहिँ हाम्रो चेयरपर्सन सुनिल दाईलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुनिल दाईले हामीलाई धेरै नै हेल्प गर्नुभएको छ स्लाइड प्रिपरेसनमा, धेरै सल्लाहहरू दिनको लागि। सँगसँगै हाम्रो विभिन्न सपोर्टरहरू मेट्रोपोलिया इन्जिनियर विदाउट बोर्डर्स, वाइसिएनसी, एफक्यान, नेपाल ल्यान्ड एन्ड हाउसिङ डेभलपमेन्ट एसोसिएसनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र F2DCS कम्पनीलाई पनि धन्यवाद दिन चाहन्छु विभिन्न स्लाइड प्रोभाइड गर्नुभएकोमा। Okay, firstly, moving on to the presentation of हाम्रो नेपालमा हामी अहिले जति पनि काम गरिरहेको छौँ, अहिले जति पनि हामीलाई डेभलपमेन्टहरू भइरहेको छ, हामीलाई तीव्र विकास चाहिएको छ र तीव्र विकासको लागि र नयाँ नयाँ तरिकाले हामीले काम गरिरहनु पर्दाखेरि हामीले जहिले पुरानो तरिकाले काम गर्छौँ नि, त्यो पुरानो तरिकाबाट काम गर्दाखेरि हाम्रो रिजल्ट पनि पुरानै आइरहेको हुन्छ। हामीलाई रिजल्ट राम्रो चाहिएको छ, नयाँ चाहिएको छ भने हामीले काम गर्दा पनि नयाँ तरिकाले काम गर्नुपर्ने हुन्छ। त्यसकारण हामीले बिमको चाहिँ त्यसकारण हामीले नेपाल बिम फोरम चाहिँ फिनल्यान्डमा हामी यहाँ पढ्न आउँदाखेरि विभिन्न कुराहरू सिकेको छौँ। यहाँनिर त्यही कुराहरू चाहिँ नेपालमा चाहिँ कसरी हामीले सबैजनालाई सिकाउन मिल्छ र साट्न मिल्छ, यहाँ हामीले सिकेको ज्ञान सिपहरू चाहिँ नेपालमा कसरी चाहिँ अरूहरूलाई सेयर गर्नु मिल्छ भन्ने हिसाबले हामीले 2018मा चाहिँ एउटा नन प्रफिट अर्गनाइजेसन फिनल्यान्डमा रजिस्टर गरेर इस्टाब्लिस गरेको छौँ। नेपाल बिम फोरमको मेन उद्देश्य चाहिँ 4वटा रहेको छ। हामी यसलाई छोटकरीमा राइस पनि भन्छौँ, RISC। आरबाट रिसर्च आउँछ र आईबाट इम्प्लिमेन्टेसन र एसबाट स्ट्यान्डर्डाइजेसन र ईबाट एजुकेसन। हाम्रो नेपाल बिम फोरमले मेनली यो 4वटा क्षेत्रमा चाहिँ काम गर्छ बिम सम्बन्धी। सँगसँगै हामीले विभिन्न वेबिनार सेसनहरू पनि अर्गनाइज गरिरहेको हुन्छ। अघि नै पनि मैले यसको बारेमा जानकारी गराएँ। अहिलेसम्म हामीले यो 4th वेबिनार सेसन हो। हामीले वेबिनार सेसनहरू गरिसकेपछि युट्युबमा राख्ने गरेको छौँ। तपाईँले गएर हाम्रो प्रिभियस वेबिनार सेसनहरू युट्युबमा नै हेर्न सक्नुहुन्छ। हाम्रो फर्स्ट वेबिनार सेसन वाज फोकस टु द आर्किटेक्ट्स
त्यसपछि नेप्लिज एसी स्टेक होल्डर्सहरूलाई फोकस गरेर सेकेन्ड वेबिनार गरेको थियौँ र थर्ड वेबिनार स्ट्रक्चरल डिजाइनरहरू स्ट्रक्चरल इन्जिनियरहरूको लागि फोकस गरेर थर्ड वेबिनार अर्गनाइज गरेको छौँ र हाम्रो अपकमिङ फिफ्थ वेबिनार चाहिँ हाम्रो नेपाल बिम फोरमको रिप्रेजेन्टेटिभ अस्ट्रेलियन रिप्रेजेन्टेटिभ हुनुहुन्छ झन्जेश शाह उहाँहरूले चाहिँ अस्ट्रेलियामा चाहिँ कसरी बिम युज हुन्छ भनेर अस्ट्रेलियन कन्टेक्स्टको रूपमा चाहिँ उहाँले त्यो चाहिँ प्लानिङ फेजमा छ अहिले त्यो चाहिँ फिफ्थ वेबिनार इट विल बी हामीले वेबिनार चाहिँ एभ्री मन्थमा गर्ने गरेको छौँ यो चाहिँ आफ्टर कपाल अफ मन्थ्सको ग्यापमा भयो अब नेक्स्ट अपकमिङ वेबिनार चाहिँ हाम्रो नेक्स्ट मन्थमा हुन्छ र त्यो चाहिँ फिफ्थ वेबिनार र अन डिमान्ड भयो भने हामी अझ अरू अगाडि पनि गर्छौँ हामीलाई फलो गर्नको लागि नेपाल बिम फोरमको युट्युब च्यानल पनि छ युट्युब च्यानलमा गएर विभिन्न भिडियोजहरू हेर्न सक्नुहुन्छ हामीले विभिन्न भिडियोजहरू राखिरहेको हुन्छौँ तपाईलाई विभिन्न क्वेसनहरू सोध्नु मन छ भने हाम्रो गुगलमा एउटा डिस्कसन फोरम पनि हामीले इस्टाब्लिस गरेको छौँ त्यहाँनिर पनि गएर विभिन्न क्वेसनहरू राख्न सक्नुहुन्छ हामीले त्यहाँनिर एन्सर गर्ने प्रयास गर्छौँ सँगसँगै हाम्रो नेपाल बिम फोरमको वाट्सएपमा एउटा पब्लिक च्याट ग्रुप पनि छ त्यहाँबाट नि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र हाम्रो अफकोर्स फेसबुक ग्रुप पनि छ त्यहाँबाट नि सम्पर्क गर्न सक्नुहुन्छ यदि हजुरहरूको के क्वेसन छ भने सँगसँगै नेपाल बिम फोरमको मेन उद्देश्य चाहिँ बिम सम्बन्धी रिसर्च गर्नु पनि हो त्यसकारण नेपालमा बसेर अध्ययन गरिरहनु भएको ब्याचलर स्टुडेन्ट मास्टर स्टुडेन्ट्सहरू हुनुहुन्छ र उहाँहरूलाई बिम सम्बन्धी रिसर्च गर्नु मन छ भने हामीसँग विभिन्न बिम सम्बन्धी टपिकहरू छ अहिले मैले यहाँ देखाएको लेफ्ट साइडमा दिस इज अ भेरी जेनरल एउटा साधारण लिस्ट मात्र हो यो बाहेक हामीसँग अरू पनि धेरै लिस्टहरू पनि छ तपाईँहरूलाई इन्ट्रेस्ट लागेको छ भने बिम सम्बन्धी रिसर्च गर्नको लागि हामीसँग सम्पर्क गर्नुहोला हामीसँग लिमिटेड टिम छ तर हामीले सकेसम्म सबैजनालाई साथ र सहयोग सबैजनालाई लिएर सबैजनासँग रिसर्च गर्न नसके पनि सेलेक्टिभ टपिक्सहरूमा चाहिँ हामीले तपाईहरुसँग सँगै अगाडि बढेर रिसर्च गर्न सक्छौं सँगसँगै हाम्रो नेप्लिज कन्टेक्स्टमा चाहिँ बिम सम्बन्धी रिसोर्सेसहरू पढ्नको लागि धेरै नै कम मात्रामा छ तपाईले गुगलमा रिसर्च गर्नुभयो भने बिम सम्बन्धी धेरै नै मेटेरियल्सहरू पढ्न पाउनुहुन्छ तर नेप्लिज कन्टेक्स्टमा चाहिँ धेरै मेटेरियलहरू कम छ त्यसकारण नेप्लिज कन्टेक्स्टमा नि हामीले धेरै मेटेरियलहरू डेभलप गर्नुपर्ने हुन्छ र त्यो डेभलप गर्नको लागि हामीलाई चाहिँ धेरै सहयोगी भोलुन्टियरहरू पनि चाहिन्छ त्यसको लागि यदि तपाईहरु इन्ट्रेस्टेड हुनुहुन्छ भने हामी विभिन्न सँगै मिलेर नेपाल बिम फोरम सम्बन्धी ले चाहिँ विभिन्न ब्लगहरू पब्लिश गर्न सकिन्छ हामी त्यहाँबाट र यो ब्लगहरू नेपाल बिम फोरमको वेबसाइटमा गएर पनि तपाईहरुले पढ्न सक्नुहुन्छ मैले नेपाल बिम फोरमको बारेमा अलिकति जानकारी दिए अब यसपछि नेपाल बिम फोरमको मेन उद्देश्य भनेको बिम भनेको के हो भनेर हाम्रो नेपालीज इन्जिनियरिङ आर्किटेक्चर र कन्स्ट्रक्सन क्षेत्रमा काम गर्ने साथीहरुको लागि बुझाउनु नै हाम्रो मेन उद्देश्य हो र नेपालको कन्स्ट्रक्सन क्षेत्रको काम गर्ने सबैजनालाई डिजिटल ट्रान्सफर्मेसनको लागि अहिले तपाईले गुगलमा चाहिँ व्हाट इज बिम भनेर सर्च गर्नुभयो भने लगभग 12 करोड जति चाहिँ रिजल्ट आउँदो रहेछ त्यसकारण गुगलमा नै धेरै रिसोर्सेसहरु छ तपाईले गुगलबाट पढ्नु भयो भने तर फेरि नेप्लिज कन्टेक्स्टमा चाहिँ गुगल गर्नु भने ब्याचलर्स इन इन्फर्मेसन म्यानेजमेन्ट नै आउँछ त्यसकारण यो बिम भनेको त ब्याचलर्स इन इन्फर्मेसन म्यानेजमेन्ट चाहिँ होइन हामी बिल्डिङ इन्फर्मेसन मोडलिङको चाहिँ कुरा गरिरहेको छौं तपाईहरु नझुकिनु होला यो चाहिँ अलिकति यसको हिस्टोरिकल ब्याकग्राउन्ड दिनु पर्दाखेरि चाहिँ मैले लेफ्ट साइडमा एउटा सानो पिक्चर राखेको छु त्यसमा चाहिँ सबभन्दा पहिला पुरानो फोन छ त्यसपछि जसरी चाहिँ अहिले फोन डेभलप भएर एउटा आइफोन र हाम्रो चाहिँ अहिले स्क्रिनबाटै टच स्क्रिन जसरी सिस्टम आएको छ त्यसैगरी हाम्रो इन्जिनियरिङ सेक्टरमा पनि सबभन्दा पहिला सुरुमा हामी चाहिँ 2D CAD सिस्टमबाट काम गर्थ्यौं 1960 1970s तिर तर अहिले स्याडली भन्नुपर्दा हाम्रो नेपालमा अहिलेसम्म नि हामी 2D बेसमै काम गर्छौं जुन चाहिँ बिम चाहिँ 1990s देखि नै बाहिर वर्ल्डहरुमा चाहिँ उनीहरुले प्रयोगमा नलिएर आए पनि उनीहरुले रिसर्चहरु गरेर काम चाहिँ स्टार्ट गरिसकेको थियो तर अहिले चाहिँ यसलाई धेरै वाइडली नै युज हुन्छ बिम चाहिँ तर यो स्टार्ट चाहिँ खास गरी 1990s देखि नै आइरहेको छ र अहिले चाहिँ हाम्रो इन्डस्ट्री 4.0 मा जान लागिसक्यो त्यसकारण हामी नेपाली इन्डस्ट्री सेक्टरमा चाहिँ यसलाई प्रयोग गर्नुपर्ने झन् यसमा जरुरी छ किनभने हामी यस्तो नयाँ टेक्नोलोजीहरु जति प्रयोग गर्दैनौं हामी त्यति पछाडी पछाडी पर्दै जान्छौं जसरी अहिले चाहिँ झन् कोभिडको पिरियडमा
टेक्नोलोजीको युजफुलनेस झन् बढेर गएको छ। यसरी जुमहरूबाट हामी जसरी यसरी कुरा गर्न पाइरहेको छौँ, त्यसकारण टेक्नोलोजीको प्रयोग गरेन भने हामी झन् पछाडि पर्छौँ। त्यसकारण टेक्नोलोजीको प्रयोगबाट नै हामीले चाहिँ अगाडि बढ्नुपर्छ। यसमा बिल्डिङ इन्फर्मेसन बारेमा अझ अलिकति डिटेलमा भन्नुपर्दाखेरि चाहिँ मेनली बिल्डिङ इन्फर्मेसन मोडलिङमा आई इज भेरी भेरी इम्पोर्टेन्ट। इन्फर्मेसन, बिल्डिङ इन्फर्मेसन मोडलिङ, आई मतलब इन्फर्मेसन। र यो बीबाट फेरि बिल्डिङ मात्र भनेर नि नबुझ्नु होला। यो बिल्डिङ बाहेक अरू जुनसुकै हरिजेन्टल र भर्टिकल कन्स्ट्रक्सन नै प्रयोग गर्न सकिन्छ। हरिजेन्टल कन्स्ट्रक्सन माने रोडहरूमा पनि प्रयोग गर्न सकिन्छ र भर्टिकल कन्स्ट्रक्सन घरहरूमा जहाँ पनि प्रयोग गर्न सक्ने प्रविधि हो यो चाहिँ। र यसमा चाहिँ इन्फर्मेसन चाहिँ सबभन्दा इम्पोर्टेन्ट हुन्छ। र इन्फर्मेसन चाहिँ बिम मोडलबाट चाहिँ एउटा ग्राफिकल र नन ग्राफिकल इन्फर्मेसन्सहरू चाहिँ दुई टाइपको इन्फर्मेसनहरू निकाल्न मिल्छ यसमा चाहिँ। मेनली हामीले चाहिँ इन्फर्मेसनहरू नन ग्राफिकल लगायत, नन ग्राफिकल भन्नाले कस्ट सम्बन्धी इन्फर्मेसन, स्केड्युल सम्बन्धी इन्फर्मेसन, प्रोक्युरमेन्ट डिटेल्सहरू र मेटेरियल डिटेल्सहरू, यो सबै डिटेल्सहरू चाहिँ हामीले त्यहाँबाट निकाल्न मिल्छ। र ग्राफिकल इन्फर्मेसन माने लेन्थ, वेट, ब्रेथ, भोल्युम, क्वान्टिटी सबै इन्फर्मेसनहरू त्यहाँनिर इन्क्लुडेड हुन्छ मोडलमा। सो इन्फर्मेसन इज द की। इन्फर्मेसन नै की हो यसको लागि चाहिँ। फर इक्जाम्पल मैले यसको स्लाइडमा अलिकति यसमा देखाउन खोजेको छु। यो लेफ्ट साइडको पिक्चर चाहिँ स्केचअपमा बनाएको कोलम हो। यसमा चाहिँ लिमिटेड अमाउन्ट अफ इन्फर्मेसन मात्र छ, यसमा धेरै इन्फर्मेसन छैन। धेरै इन्फर्मेसन नभएपछि हामीले यसमा धेरै काम पनि गर्न सक्दैनौँ। अहिले नेप्लिज कन्टेक्स्टमा स्केचअपमा मोडलहरू बनाइन्छ र जस्तो भिजुअलाइजेसनको लागि मात्र युज हुन्छ। आफ्टर भिजुअलाइजेसन त्यो वर्क साइकल चाहिँ ब्रेक हुन्छ। सो यु क्यानट कन्टिन्यू फर्दर होइन, त्यसपछि हामी फेरि 2D मा जानुपर्छ। सो हाउ क्यान वी त्यसलाई कन्टिन्यू गर्न सकिन्छ भन्ने कुरा पनि छ। र यो अर्को पिक्चर देखाएको मैले यो चाहिँ अटोक्याडमा बनाएको पिक्चर। अटोक्याडमा नै हामीले धेरै इन्फर्मेसनहरू इन्क्लुड गर्न सकिँदैन। यो अर्को पिक्चर भनेको चाहिँ टेक्लाई स्ट्रक्चर भन्ने एउटा सफ्टवेयर छ, त्यहाँनिर बनाएको एउटा कोलम हो। त्यसमा हामीले इन्फर्मेसन हेऱ्यो भने धेरैवटा इन्फर्मेसनहरू इन्क्लुडेड छ त्यहाँनिर। लेन्थहरू, वेट, भोल्युम, एरिया सबै इन्फर्मेसनहरू अटोमेटिकली सफ्टवेयरले जेनेरेट गर्छ। यो भएपछि हाम्रो काम धेरै नै सजिलो हुन्छ र हामी धेरै नै डिटेल रूपमा काम गर्न सक्छौँ र इन्फर्मेसन लिएर झन् अगाडि पनि बढ्न सक्छौँ। बिमको एडप्सन वर्ल्ड वाइड कुरा गर्नु पर्दाखेरि चाहिँ मेनली बिमको प्रयोग चाहिँ वेस्टर्न वर्ल्डहरू र डेभलप नेसनहरूमा यसको प्रयोग हुँदै आएको छ। इन्डियामा या हाम्रो सार्क कन्ट्रिजहरूमा पनि यसको प्रयोग धेरै नै न्यून छ। विभिन्न सफ्टवेयरहरूको प्रयोग चाहिँ भएको छ, तर बिमको एज अ कन्सेप्टको चाहिँ राम्ररी प्रयोग भएको छैन। त्यसकारण हाम्रो नेप्लिज एसी इन्डस्ट्रीमा रहनुभएको साथीहरूले बिममा कम्पिटेन्स डेभलप गरेर अगाडि बढ्नु भयो भने हाम्रो सार्क रिजनमा नै एकदम लिडिङ रोल प्ले गर्न सक्नुहुन्छ। जस्तै फर इक्जाम्पल यहाँनिर हेर्नुभयो भने अस्ट्रिया, क्यानाडा, मेक्सिको, ब्राजिलहरू एकदम डेभलप नेसनहरूमा मात्र छ। र कुनै कुनै नेसनमा चाहिँ म्यान्डेट नै गरेको हुन्छ गभर्मेन्टले, यति करोडभन्दा यति अरबभन्दा माथिको प्रोजेक्ट चाहिँ बिमबाटै गर्नुपर्ने हुन्छ, बिम बाहेक अरू कुनै एक्सेप्ट गर्दैन, उनीहरूले बिम नै म्यान्डेट गरेको हुन्छ। अहिलेसम्म त हाम्रो नेपालमा अब त्यो अवस्था आएको छैन, तर हामी त्यसको लागि पनि रेडी हुनु पर्यो। किनभने एट सम पोइन्ट आई थिङ्क द्याट इज अल्सो नेसेसरी। त्यो 10 वर्षपछि 15 वर्षपछि त्यो भयो भने हाम्रो डिजिटलाइज कन्स्ट्रक्सन भयो भने धेरै नै सजिलो हुन्छ। एउटा यो म्याक्लेमिक कर्भ भन्ने छ, यसले चाहिँ के देखाउन खोजेको छ भने हाम्रो कुनै पनि प्रोजेक्टको चाहिँ डिफ्रेन्ट डिजाइन फेजबाट गुजिरहेको हुन्छ। एउटा प्रिलिमिनरी फेज हुन्छ, डिटेल फेज हुन्छ, कन्स्ट्रक्सन फेज हुन्छ, अनि त्यसपछि अपरेसन फेज हुन्छ। र हाम्रो तपाईँले यो रातो कर्भ हेर्नुभयो भने चाहिँ त्यहाँनिर देखाएको त्यसले चाहिँ के देखाउन खोज्यो भने कस्ट अफ डिजाइन चेन्जेस। हाम्रो प्रोजेक्टहरूमा चाहिँ डिजाइन चेन्जेसहरू धेरै नै भइरहेको हुन्छ र प्रिलिमिनरी फेजमा डिजाइन चेन्ज भयो भने यसले कस्टमा इफेक्ट पार्ने चाहिँ धेरै नै थोरै हुन्छ। तर हामीले कन्स्ट्रक्सन फेजमा गएर डिजाइन चेन्ज भयो भने त्यसले चाहिँ धेरै नै कस्टमा इफेक्ट पार्छ नि होइन। जस्तै हामीले इक्जाम्पल पनि देखिरहेको हुन्छौँ, डिजाइन कम्पनीले एउटा डिजाइन गर्छ, कन्स्ट्रक्सन साइटमा गएर
त्यो डिजाइन इम्प्लिमेन्ट गर्न खोज्यो मिल्दैन अनि फेरि त्यसपछि डिजाइन कम्पनीलाई डिजाइन गर्न पठाउनु पर्ने हुन्छ कतिवटा कुरा एरर आएको कारणले गर्दा साइटमा इन्जिनियर खटाएर काम गर्न सुरु गरिसक्यो डिजाइन गर्दै हुन्छ फेरि त्यसले गर्दाखेरि चाहिँ थप कस्टहरु चाहिँ प्रोजेक्टमा भार पर्दै जान्छ त्यसपछि क्लाइन्टलाई पनि धेरै नै पैसामा भार पर्यो सँगसँगै कन्स्ट्रक्सन गर्ने कन्स्ट्रक्सन कम्पनीलाई अनावश्यक रूपमा पनि फेरि त्यो झमेलामा फस्नु पर्यो त्यसकारण चाहिँ हामीले बीम प्रयोग गर्यो भने चाहिँ जुन चाहिँ यहाँनेरि ग्रीन कलरले देखाउन खोजेको छ तपाईले 4 नम्बरको ग्रीन कलरले हेर्नुभयो भने हामीले बीम प्रयोग गर्दाखेरि चाहिँ प्रब्लम्सहरु अलरेडी आइडेन्टिफाई गर्न मिल्छ डिजाइन फेजमै कन्स्ट्रक्सन फेजमा जानै पर्दैन कन्स्ट्रक्सन फेज भन्दा अगाडि नै हामीले विभिन्न प्रब्लम्सहरु आइडेन्टिफाई गर्न मिल्छ त्यसकारण त्यो प्रब्लम्सहरु आइडेन्टिफाई गरिसकेपछि डिजाइन चेन्जेसहरुमा कस्टहरुमा चाहिँ धेरै सानो इफेक्ट गर्छ यो कर्वलाई तपाईहरुले थप अध्ययन पनि गर्न सक्नुहुन्छ अहिले मैले समय नभएको कारणले गर्दा सबै एक्सप्लेन गर्न सकिन तर ब्रिफली यति भन्दैछु बीमको प्रयोग धेरै फेजेसहरुमा गर्न सकिन्छ प्लानिङ फेजमा डिजाइन फेजमा कन्स्ट्रक्सन फेजमा र अपरेसन फेजमा पनि यसले चाहिँ एउटा सानो कसरी चाहिँ युटिलाइजेसन गर्न सकिन्छ बीमको भनेर देखाएको छ अब हाम्रो मेनली कन्ट्र्याक्टर साथीहरुको लागि चाहिँ बीमको युज के हुन्छ भनेर भन्दाखेरि चाहिँ मेनली कन्ट्र्याक्टरहरुको मेन रेस्पोन्सिबिलिटी भनेको डिजाइन टेन्डर डकुमेन्ट आइसिसी डिजाइन डकुमेन्टहरु उनीहरुको हातमा हुन्छ त्यसपछि त्यो डिजाइन डकुमेन्ट प्रयोग गरेर चाहिँ जति सक्दो चाँडो प्रोजेक्ट डेलिभर गर्नु पर्यो इन एन इफेक्टिभ वे अनि त्यसपछि थोरै कस्टमा उनीहरुलाई चाहिँ धेरै एक्सपेन्सिभ हिसाबले चाहिँ भयो भने एक्सपेन्सिभ हुन जान्छ उनीहरुलाई धेरै प्रब्लम्सहरु भयो भने त्यसकारण बीमले चाहिँ के कुरामा सहयोग गर्न सक्छ भन्दाखेरि चाहिँ बेटर कोलाबोरेसन र कम्युनिकेसनमा सहयोग गर्न सक्छ क्वान्टिटी टेक अफहरु निकाल्नलाई सहयोग गर्छ मोडलहरु चाँडो भिजुअलाइज गर्न सहयोग गर्छ त्यसपछि तपाईहरुलाई चाहिँ साइटमा कुनै सामान चाहियो भने त्यो सामानहरुको चाहिँ लजिस्टिकहरुमा हेल्प गर्न सक्छ प्रोक्युरमेन्ट प्लानिङमा हेल्प गर्न सक्छ एक्युरेट स्केड्युलहरु निकाल्न हेल्प गर्न सक्छ कस्ट एस्टिमेसनमा हेल्प गर्न सक्छ र क्वालिटी एस्युरेन्सहरु त्यसको लागि चाहिँ कन्फ्लिक्ट र क्ल्यासहरु चाहिँ अभोइड गर्नको लागि पनि हेल्प गर्छ र फाइनली रिसोर्स प्लानिङ एन्ड म्यानेजमेन्ट यो बाहेक अरु पनि धेरै कुराहरु छ तर बस एउटा सानो छोटकरीको रूपमा भन्दा राख्दैछु मैले अब हामीले अलिकति थ्योरेटिकल एस्पेक्ट चाहिँ हेर्यौं तर यसमा अलिकति प्र्याक्टिकल एस्पेक्ट पनि हेरौँ है त फर एक्जाम्पल यो लेफ्ट साइडको पिक्चरमा चाहिँ एउटा बीम देखाउन खोजिरहेको छु र त्यो बीमको भित्र चाहिँ एउटा पाइप गइरहेको छ हामीले यो चाहिँ कन्फ्लिक्ट कन्स्ट्रक्सन साइटमा गएर थाहा पायौं र बीमबाट थाहा पायो भने यसको डिफरेन्स के हुन्छ त फर एक्जाम्पल हाम्रो ओल्ड बीम चाहिँ पुरानो बीम चाहिँ IP100 को छ र नयाँ राख्नु अब यो क्लास भएपछि त अब त्यसलाई नयाँ राख्नु पर्यो अब कि त्यसलाई चाहिँ होल ड्रिल गर्नु पर्यो हैन त्यो भएपछि एक्स्ट्रा एडिसनल कस्ट लाग्छ फेरि यो एउटा मात्र क्लासेस हो भने यस्तो क्लास हन्ड्रेड्स अफ डिफरेन्ट ठाउँमा भयो भने कसरी गर्ने त बीमबाट कति खर्च लाग्छ र विदाउट बीमबाट कति खर्च लाग्छ फर एक्जाम्पल हामीले यदि बीम प्रयोग गरेनौं भने IP100 को पैसा चाहिँ फर एक्जाम्पल 4000 पर्यो र IP150 को चाहिँ 5000 रुपैयाँ पर्यो अनि फेरि त्यो पुरानो ओल्ड बीमलाई रिमुभ गर्नु पर्यो त्यसलाई थप 1000 रुपैयाँ लाग्यो एडिसनल बनाऊ फेरि नयाँ पनि इन्स्टल गर्नु पर्यो फेरि थप त्यसलाई 1000 रुपैयाँ लाग्यो त्यसपछि फेरि त्यहाँनेरि होल पनि ड्रिल गर्नु पर्यो हैन किनभने हाम्रो त्यहाँ त्यो क्लास छ फेरि त्यसलाई चाहिँ थप 2000 रुपैयाँ लाग्यो भन्यो अब डाइरेक्ट कस्टमा चाहिँ 13000 रुपैयाँ खर्च भयो एउटा क्लासको लागि अब यस्तो क्लास चाहिँ 10 वटा छ भने 1,30,000 लाग्यो अरु इन्डाइरेक्ट कस्ट कति हुन्छ यो त जस्ट एउटा फर एक्जाम्पल मात्रै कस्ट पनि एज एक्जाम्पलको रूपमा मात्र राखेर एउटा देखाउन खोजेको तर हामीले यही कन्फ्लिक्ट चाहिँ अगाडि नै मोडल गर्दै थाहा पायो भने चाहिँ यसको कस्ट कति हुन्छ होला हामीले अगाडि नै मोडल गर्दाखेरि नै डिजाइन फेजमै थाहा पाइसक्यौ नि हैन यसको चाहिँ क्लास भएर क्लास हुँदो रहेछ ल यो क्लास भएपछि यो काम गर्नु पर्दो रहेछ भन्ने अगाडि नै थाहा हुन्छ त्यसकारण हामीले अलरेडी नयाँ साइजको बीम राख्न सक्छौं जसको रुपैयाँ 5000 पर्छ र त्यही पर्यो
र त्यो होल बनाउनु छ भने अलरेडी हामीले होल पनि बनाइसक्छौँ जसको रुपियाँ 3000 रुपियाँ लाग्यो जम्मा 8000 रुपियाँमा हुने कामलाई हामीले 1,30,000 खर्च गर्दैछौँ हैन भनेपछि हाम्रो नेपालमा चाहिँ कस्ट किन बढ्छ त धेरै भन्दाखेरि यो पनि यस्तो कुराहरू पनि हो यो त बस एउटा सानो इक्जाम्पल मात्र हो एउटा यो यस्तो क्लासेसहरू चाहिँ हामीले अभोइड गर्न सक्यौँ भने हाम्रो कन्स्ट्रक्सनमा एज अ 1-2% कस्ट मात्र सेभिङ गर्न सक्यो भने नि अरबको प्रोजेक्टमा 1-2% मात्र कस्ट सेभिङ गर्न सक्यो भने नि धेरै करोडौँमा सेभिङ्स हुन जान्छ यसमा एउटा सानो इक्जाम्पल पनि देखाउँछु म यो चाहिँ हेलसिङ्की सिटी लाइब्रेरीको बीम मोडल हो अब कम्प्लेक्स डिजाइनहरू पनि गर्न सकिन्छ यसमा चाहिँ अनि अगाडि नै क्लासहरू हटाउन सकिन्छ त्यसकारण यो पिक्चरमा चाहिँ देखाउन खोजेको हामीले बीम भनेको डेभलपनेसनमा मात्र प्रयोग गर्ने होइन कि हामीले नेपालमा पनि गरेर देखाएको छौँ एउटा हामीले टेस्ट प्रोजेक्टको रूपमा गरेको थियौँ त्यसमा चाहिँ आर्किटेक्चरल ड्रइङ बनाएर स्ट्रक्चरल ड्रइङ बनाएर डिजाइन कोअर्डिनेसनको रूपमा चाहिँ हामीले एउटा सानो प्रोजेक्ट गर्न खोजेको थियौँ यो मेरो टाइम धेरै नै लिइसकेँ मैले त्यही भएर मैले टाढा स्किप गरिरहेको छु है अब नट सेलमा बीमको बारेमा भन्नु पर्दाखेरि चाहिँ बीम भनेको एउटा बिल्डिङ इन्फर्मेसन मोडलिङ हो एउटा 3D मोडल प्रोसेस हो र एउटा कोल्याबोरेटिभ प्रोसेस पनि हो जसको प्रयोगबाट चाहिँ कन्स्ट्रक्सन कस्ट चाहिँ अहिलेसम्म 33% देखि लिएर अझ यो भन्दा बढी या घटी पनि हुन सक्छ एउटा यो रेफरेन्सको लागि नम्बर मात्र हो र फास्टर डेलिभरी पनि गर्न सकिन्छ र यसको लोअर इमिसन्स पनि देखिएको छ र इम्प्रुभमेन्ट इन एक्सपर्ट्स पनि छ यसको अब बीमको बारेमा एकदम डिटेल रूपमा कुरा गर्दाखेरि एकदम धेरै टाइम पनि लाग्छ यसको छोटो हाम्रो 1 घण्टामा सबै कुरा डिटेलमा बुझाउन पनि गाह्रो हुन्छ बीम भनेको के हो भनेर तर हामीले यसलाई थप अरु कुनै सेसनमा नै यसलाई गर्न सकिन्छ तर मैले थप अब नेपालमा हामीले के गर्न सकिन्छ त व्हाट द वे फरवर्ड अगाडि के हो त भनेर भन्दाखेरि मैले 2-4 एउटा पोइन्टहरु लेआउट गरेको छु यसमा चाहिँ हामीले डिजिटल थिंकिङ र कल्चर डेभलप गर्नु पर्यो 1 नम्बरमा र बीम एजुकेसन युनिभर्सिटीमा नि सुरु गर्नु पर्यो र एउटा नेपालको डिजिटल कन्स्ट्रक्सन स्ट्र्याटेजी बनाउनु पर्छ नेपालमा चाहिँ डिजिटल कन्स्ट्रक्सन कसरी सुरु गर्ने त कसरी लिएर आउने त हाम्रो विभिन्न स्टेक होल्डर्सहरु हुनुहुन्छ सबैजनाको रोलहरु के हुन्छ त भनेर आइडेन्टिफाई नै गर्नुपर्ने हुन्छ त्यसको लागि एउटा डिजिटल कन्स्ट्रक्सन स्ट्र्याटेजी बनाउनु पर्ने हुन्छ विभिन्न स्टेक होल्डर्ससँग मिलेर दैट इज भेरी इम्पोर्टेन्ट है त्यो चाहिँ सँगसँगै हामीले पब्लिक र प्राइभेट स्टेक होल्डर्सहरुसँग मिलेर पाइलट प्रोजेक्ट पनि गर्नुपर्ने हुन्छ र हामी जस्तो बीम एक्सपर्टहरु जो चाहिँ बाहिर विदेशमा बसेर बीम सम्बन्धी विभिन्न ज्ञानहरु बटुलेर बसेका छौं हामीहरुलाई नेपाल आएर काम गर्ने एउटा इन्भाइरोमेन्ट भयो भने हामी नेपाल आएर पनि काम गर्न सक्छौं र त्यो इन्भाइरोमेन्ट कसरी क्रिएट हुन्छ त्यो बारे नै नेपालमा रहनु भएको एसी स्टेक होल्डर्सहरुले सोच्नु पर्छ होला सायद फाइनली हाम्रो नेपालमा जुन चाहिँ यो अहिले यस्तो अवस्था रहेको छ एउटा सानो मैले न्यूज हेरेर क्लिपहरु राखेको छु र यो अवस्थाबाट हामी कसरी मुक्त हुने भनेर चाहिँ हामी सबैजनाले सोच्नुपर्छ र हामी नेपाल बीम फोरम को तर्फबाट यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने वी विल बी लुकिङ फरवर्ड फर द कोल्याबोरेसन हैन फर बीम इम्प्लिमेन्टेसनको लागि चाहिँ मैले एकदम छोटो रूपमा चाँडो यसको बारेमा भने है थप डिस्कसन गर्दै गरौँला अहिलेको लागि थ्यांक यू सो मच सरी थ्यांक यू महेश तपाईले एक हिसाबले समराइज गरिदिनु भयो तपाईहरुले पहिलो त बीम तपाईहरुले कसरी यो नेपाल बीम फोरमको स्थापना गर्नुभयो के गर्छ यसले भन्दै जाँदै गर्दै गएपछि त्यसको फाइदाहरु बेफाइदाहरु नि भन्नुभयो एन्डमा आएर इन्भाइरोमेन्ट राम्रो छ भने फर्किने पनि देखाउनु भयो हामी पनि बाहिरै पढेर फर्क्यौं त्यसैले त्यो इन्भाइरोमेन्ट हामी मिलेर क्रिएट गर्न सक्छौं भन्ने मलाई लाग्छ त्यसैले होपफुली एउटा टाइम आउँछ जहाँ तपाई जस्तो एक्सपर्टहरु पनि हामीले यता चाहिँ पाउन सक्छौं अब मुभिङ फरवर्ड हाम्रो अर्को
प्रेजेन्टेसन हुन गइरहेको छ। यो पनि अब जुन कुरा महेशजीहरूले अलि कभर गर्न पाउनु भएन त्यो कुरा चाहिँ अनिलजीबाट कभर हुन्छ। अनिलजी पनि सिभिल इन्जिनियरिङको ग्रेजुएटै हुनुहुन्छ हेलसिङ्की फिनल्यान्डबाटै। अहिले उहाँ टेक्निकल स्पेसलिस्ट भएर काम गरिराख्नु भएको छ फिनल्यान्डमै। र उहाँको पनि डिफ्रेन्ट डिसिप्लिन्स आर्किटेक्चर स्ट्रक्चरल इन्जिनियरिङहरूमा राम्रो ह्यान्ड्स अन एक्सपिरियन्स भएको हुनाले र बिममा पनि उहाँको ह्यान्ड्स अन एक्सपिरियन्स भएको हुनाले उहाँले जे चाहिँ महेशजीले कभर गर्नु भएन त्यो साथै एउटा शोर्ट डेमो पनि हामीलाई दिनुहुन्छ। त्यसैले प्लिज अनिलजी फ्लोर इज योर्स। सौरभजी धेरै धेरै धन्यवाद र यहाँ पाल्नु भएको सबैजनालाई पनि म फेरि पनि धन्यवाद भन्न चाहन्छु। र अघि महेशजीले जुन बेनिफिट्सहरू देखाउनु भयो त्यसमा म छोटोमा एकदम इम्पोर्टेन्ट अहिले तत्कालै के कुराहरूमा चाहिँ गर्न सकिन्छ बिमले चाहिँ नेपाली सेक्टरमा भनेर हामी अब एक्सप्लोर गरौँ। र यी यहाँ देखाइएका जस्तै यहाँ देखाइएका जुन बेनिफिटहरू छ क्लास डिटेक्सन, क्वान्टिटी टेकअफ र कोलाबोरेसन र कम्युनिकेसन चाहिँ एकदम इम्प्रुभ हुन्छ, जुन चाहिँ भिजुअलाइजेसन अलिक बेटर हुने भएकोले। र यो 4D बिम र 5D बिम अझै फुल्ली एक्सप्लोइट गर्न सकियो भने नेपाली सेक्टर अरू कुनै पनि अरू इन्डस्ट्रीले चाहिँ आफ्नो यो प्लानिङ गरेको जुन प्रोजेक्टहरू प्लानिङ गरेको इम्प्लिमेन्टेसन र राम्रो एक्जिक्युसन हुन्छ। र मुभिङ फरवर्ड हामी क्लास डिटेक्सनबाट सुरु गरौँ। क्लास डिटेक्सन कन्फ्लिक्ट र क्लास डिटेक्सन भन्नुको मतलब चाहिँ बेसिकली दुई तरिकाको क्लासहरू हुन सक्छ, हार्ड क्लास र सफ्ट क्लास। हार्ड क्लास बेसिकली यदि एउटा अघि जस्तै महेशजीले बिम र पाइपको कन्फ्लिक्ट देखाउनु भयो त्यो एउटा हार्ड क्लासको एउटा इक्जाम्पल हुन सक्छ। र सफ्ट क्लासमा चाहिँ यदि एउटा आर्किटेक्चरल यो एसी युनिट चाहिँ एसी युनिटलाई नर्मली एउटा स्पेस चाहिन सक्छ र त्यो स्पेसमा अरू कुनै एलिमेन्टहरू कम्पोनेन्टहरू हुन सक्छ जसले चाहिँ सेफ र इजी मेन्टेनेन्स नहुन सक्छ र त्यो पनि एक हिसाबको क्लास नै हो। र बिमले चाहिँ यस्तो खाले क्लासहरू चाहिँ सजिलै पत्ता लगाउन सक्छ जसले चाहिँ अभियसली धेरै एररहरू र रिवर्कहरू चाहिँ एकदमै धेरै मात्रामा रिड्युस गर्न सक्छ। र अघि महेशजीले जुन एउटा कस्टको एउटा सानो इक्जाम्पल दिनुभयो त्यस्तै गरी एउटा होल क्लास डिटेक्सनले गरेर चाहिँ ओभरअल कस्टहरूमा पनि धेरै धेरै रिडक्सन गर्न सक्छ। र जुन एउटा एक्स्ट्रा मटेरियलहरू युज नभएपछि धेरै वेस्टहरू पनि घटेर जान्छ र जसले गरेर क्वालिटी एउटा प्रोडक्टिभिटी र क्वालिटी पनि धेरै नै बढेर जान्छ। र यसले गरेर यो जुन रिक्वेस्ट फर इन्फर्मेसन छ त्यो पनि धेरै पठाइराख्नु नपरेको कारणले रिड्युस हुन सक्छ। र नर्मली ट्रेडिसनल्ली चाहिँ अब ड्रइङमा मार्किङ गरेर अनि फेरि त्यसलाई इमेल गरेर अर फोन गरेर अब त्यो ट्रेडिसनल्ली गर्दाखेरि टाइम कन्ज्युमिङ हुन सक्छ र कति इस्युहरू त अझै राम्रोसँग मिटिगेट पनि नभएको हुन सक्छ। र मोडल बेस्ड भयो भने र कोलाबोरेसन सँगसँगै गरियो भने चाहिँ आरएफआईहरू पनि धेरै घटेर जान्छ। र अर्को सबभन्दा इम्पोर्टेन्ट बेनिफिट चाहिँ कन्ट्र्याक्टरहरूले टिपिकल्ली बिमबाट पाउन सकिने भनेको चाहिँ क्वान्टिटी टेक अफ र कस्ट एस्टिमेसन हो जस्तो लाग्छ मलाई। स्पेसल्ली जस्तै फसाडहरू अनि एमइबी इक्विपमेन्टहरू जस्तो कस्टली आइटमहरूबाट चाहिँ अब ट्रेडिसनल्ली पहिला चाहिँ 2D ड्रइङहरूबाट क्वान्टिटी टेक अफहरू निकालिन्थ्यो जसले चाहिँ टाइम कन्ज्युमिङदेखि लिएर फाइनल नम्बरहरू जुन निस्किन्थ्यो त्यो पनि एउटा एप्रोक्सिमेट मात्रै हुन्थ्यो, ल ठ्याक्कै यति नै हो भन्ने पनि हुँदैन थियो। र बिमको युजबाट चाहिँ इन्फर्मेसनहरू एक्सट्र्याक्ट गर्न चाहिँ एकदम एक्युरेटली निकाल्न सकिन्छ, किनभने सिधै मोडलबाट जुन यहाँ एउटा चित्रमा देखाइएको छ यो सिधै मोडलबाट निकालिएको हो जसले गरेर चाहिँ एकदम फास्ट पनि हुन्छ र इजी पनि हुन्छ, धेरै हर्डल्सहरू हुँदैन र ह्युमन प्रोन एररहरू पनि एकदमै कम हुन्छ र डिजाइनबाट अटोमेटिकली निकालिएको हुन्छ
अघि भनेको जस्तै र अलिकति केही थोरै चेन्ज भयो भने मात्रै डिजाइनमा थोरै चेन्ज भयो भने मात्रै पनि अटोमेटिकली नै रिफ्लेक्ट गराउन सकिन्छ टेक अफ र कस्टमा र बिमबाट क्वान्टिटी टेक अफ गर्दाखेरि चाहिँ क्वान्टिटी भेरिफाई पनि गर्न सकिन्छ सजिलै जस्तै एस्टिमेटरहरूले जो कन्सर्न मान्छे हुन्छ उहाँले चाहिँ भेरिफाई गर्नलाई पनि सजिलो हुन्छ र भिजुअली पनि अन्डरस्ट्यान्ड के कुराको टेक अफ भइरहेको छ भनेर भिजुअली पनि हेल्प हुन्छ र मुभिङ अन कस्ट एस्टिमेसनको कुरामा चाहिँ 5D बिम अन्तर्गत पर्छ यो चाहिँ 4D प्लस कस्ट भयो 4D मा चाहिँ बेसिकली अघि 3D मोडलहरू भयो त्यसमा चाहिँ टाइम जस्तै सिड्युलहरूको कुरा एडिसन हुँदा हुँदै प्लस त्यसमा कस्ट पनि थप्यो भने चाहिँ 5D बिम हुन्छ र कस्ट एस्टिमेसन चाहिँ त्यो अन्तर्गत पर्छ अब ट्रेडिसनली चाहिँ एकदम म्यानुअल प्रोसेस हुन्छ जस्तो लाग्छ यो कस्ट एस्टिमेसन चाहिँ किनभने सबै क्वान्टिटी टेक अफ गर्न अघि मैले भनेको जस्तो त्यही पनि अलिकति एरर आइसक्छ र प्लस त्यसको एररले गर्दा कस्टमा पनि धेरै नै एररहरू आइसकेको हुन्छ र साथसाथै यो गर्नलाई टाइम कन्ज्युम पनि हुन्छ र फेरि पनि भनेको जस्तो एररहरू धेरै नै हुन्छन् तर बिम बेस्ड अर मोडल बेस्ड एस्टिमेसनमा चाहिँ इन्फर्मेसनको एक्सेस चाहिँ एकदमै सजिलो हुन्छ अलरेडी क्वान्टिटी टेक अफ बाट आइसकेको जुन क्वान्टिटीहरू जुन एलिमेन्ट अर कम्पोनेन्टको क्वान्टिटीहरू हुन्छ त्यहाँ चाहिँ एउटा युनिट प्राइस युनिटहरू राखेर सजिलै कस्ट एस्टिमेट गर्न सकिन्छ र यो जुन एस्टिमेट गरेको कस्ट हुन्छ एकदम एक्युरेट हुन्छ किनभने क्वान्टिटी टेक अफ अलरेडी एक्युरेट निकाल्न सकिएको हुन्छ र एफोर्टलेस पनि हुन्छ किनभने एस्टिमेटरहरूले मैले बुझेअनुसार चाहिँ सबैभन्दा धेरै टाइम यही गर्न नै बिताउनुहुन्छ र आफ्नो पुरा टाइम लगाउँदाखेरि पनि धेरै एररहरू आउने सम्भावना धेरै नै हुन्छ र यो अलरेडी मोडलबाट आइसकेको जुन इन्फर्मेसनहरू हुन्छ यसलाई चाहिँ अरू कुनै स्पेसिफिक एस्टिमेट गर्न सकिने सफ्टवेयर एप्लिकेसनमा इन्टिग्रेट गर्नलाई पनि सजिलो छ जसले गरेर चाहिँ एस्टिमेटरहरूलाई चाहिँ ठ्याक्क एस्टिमेट गर्नलाई सजिलो हुन्छ र त्यो नर्मली त्यस्तो खाले सफ्टवेयरमा चाहिँ मेजरमेन्ट टुलहरू कस्ट लाइब्रेरीहरू जुन चाहिँ अब कम्पनी वाइज कस्ट लाइब्रेरीहरू हुनसक्छ त्यो अनि त्यसपछि रिपोर्टिङ टुलहरू यो चाहिँ अलरेडी एभाइलेबल हुन्छ र कुनै पनि इनएक्युरेसीहरू लाई चाहिँ सजिलै मिटिगेट गर्न सकिन्छ अब अर्को बेनिफिट को रूपमा चाहिँ मोडल भिजुअलाइजेसन अर रिभ्यू मोडल रिभ्यूको रूपमा राखेको छु यो चाहिँ वान अफ द की एस्पेक्ट भन्नुपर्छ यसलाई बिम प्रोसेसको मोडलहरू बेसिकली अब अहिले यो जुन पिक्चरमा देखाइए अनुसार यहाँ चाहिँ कलर कोडेड छ मोडलहरू अनि यो मोडललाई चाहिँ इन्स्पेक्ट गर्नलाई भिजुअली पनि इन्स्पेक्ट गर्न सकिन्छ र बिल्डिङ रेगुलेसन अनुसार इन्स्पेक्ट गर्न सकिन्छ र डिफ्रेन्ट मोडलहरूलाई एउटै लेभलमा छन् कि छैनन् एउटै लोकेसनमा छन् कि छैनन् भनेर रिभ्यू गर्न सकिन्छ र क्लासको कुरामा अघि मैले भनेको जसरी क्लास पनि यदि कुनै चाहिँ एकैचोटि ल यो चाहिँ हेरेरै पनि पत्ता लगाउन सकिन्छ र कुनै अब कन्स्ट्रक्सन फेजमा चाहिँ बिल्डिङ एलिमेन्टहरू कुनबाट चाहिँ कन्स्ट्रक्ट गर्ने हो त्यो राम्रोसँग मोडल भएको छ कि छैन त्यो पनि रिभ्यू गर्न सकिन्छ र एज अ होल चाहिँ होल प्रोजेक्ट अन्डरस्ट्यान्ड गर्नलाई कसरी रूपमा अगाडि बढ्न सक्छ अर के कस्तो कुराहरू भइरहेको छ भन्ने कुराहरू चाहिँ हेल्प गर्छ सबै स्टेकहोल्डरहरूलाई र प्रोजेक्ट प्लानिङ र स्केड्युलिङमा चाहिँ अघि जुन मैले 5D को कुरा गरेको थिएँ यो 4D बिम चाहिँ 3D प्लस टाइम भयो 3D मोडलहरूमा चाहिँ टाइम स्केड्युलहरू इन्टिग्रेट गरेपछि चाहिँ 4D बिमको रूपमा मानिन्छ र यो चाहिँ बेसिकली रियल टाइम ग्राफिकल सिमुलेसन कन्स्ट्रक्सनको चाहिँ रियल टाइम सिमुलेट गर्न सकिन्छ जसरी यो भर्चुअल कन्स्ट्रक्सन सिमुलेसन छ पिक्चरमा यो देखाइएको जस्तो 4D स्केड्युल लेखिएको छ यहाँ राइट साइडमा र यो गान चार्ट चाहिँ अहिले युज भइरहेको अर यो जुन एक्टिभिटीहरू छ यो चाहिँ यसरी देखाइएको छ तर बिमबाट चाहिँ अर यो बिम इन्टिग्रेसनबाट चाहिँ 4D स्केड्युल चाहिँ एज अ भर्चुअल कन्स्ट्रक्सन सिमुलेसन एज अ तपाईँहरूले एनिमेसन हेर्नु भएको जसरी कस्तो कुन काम चाहिँ कसरी अगाडि बढ्छ र कन्स्ट्रक्सन कसरी एक्जिक्युट हुन्छ भन्ने खाले कुराहरू हेर्न सक्नुहुन्छ र त्यसको साथसाथै स्केड्युलहरूदेखि लिएर
सबैजनाले आफ्नो काम आफ्नो जोनहरू हेर्न सक्नुहुन्छ र यसको साथसाथै जुन रिसोर्स र लेबर युसेज छ त्यसको एकदम राम्रो अप्टिमाइजेसन हुन्छ र मटेरियलहरू पनि क्लास डिटेक अगाडिदेखि सबै कुराहरू एक्युरेटहरू आइरहेको हुन्छ र त्यसको साथसाथै मटेरियलहरू पनि राम्रोसँग म्यानेज गर्न सक्छ ठ्याक्कै यति नै मटेरियल चाहिन्छ और आज चाहिँ यति नै युज हुन्छ भनेर यस्तो खाले इन्फर्मेसनहरू चाहिँ सजिलै निकाल्न सकिन्छ र अब साइट अर लजिस्टिक प्लानिङ चाहिँ सबैभन्दा धेरै प्रब्लम दिने प्रोसेसहरूमा पर्छ एकदम कम्प्लेक्स च्यालेन्ज हुन्छ सानो सानो कुराहरू ध्यान दिनुपर्ने हुन्छ र एकदम धेरै डिसिजनहरू चाहिन्छ यसलाई ट्रेडिसनल वेमा गर्दाखेरि अर पेपर बेस्डमा टुडी लजिस्टिक प्लानहरू गर्दाखेरि चाहिँ धेरै कुराहरू छुट्न सक्छन् अर हेर्दाखेरि पनि धेरै कुराहरू थाहा नहुन सक्छ तर बिम बेस्ड एउटा प्लान गरियो भने चाहिँ प्रोजेक्ट भिजुअलाइजेसनदेखि लिएर कम्युनिकेसन र कोलाबोरेसनहरू सबै कुराहरू इम्प्रुभ हुन्छ र पोटेन्सियल इस्युहरू हुन्छन् अब साइटमा सेफ्टीको कुराहरूदेखि लिएर केही कुराहरू जस्तै अब मटेरियल टाइममा नआइपुगेको हुनसक्छ अर सबै कुराहरू चाहिँ पहिले नै थाहा हुन्छ कुन दिनलाई के काम हुन्छ र कति सामान चाहिन्छदेखि लिएर सबै कुराहरू प्लान गर्न सकिन्छ र सेफ्टी वाइज जस्तै अब सबैजनाले वर्करहरूले हेलमेटहरू त्यस्तो कुरा हेलमेट लगाएको छ छैन भन्ने खाले कुराहरूदेखि लिएर सबै कुराहरू चाहिँ अलरेडी पहिला प्लान गर्न सकिन्छ र एकदम डेली वर्क मात्रै होइन कि यो आवरली वर्क पनि मजाले म्यानेज गर्न सकिन्छ अब यो पिक्चरमा अहिले चाहिँ जस्ट 2D लजिस्टिक प्लान र 3D लजिस्टिक प्लानको डिफ्रेन्स देखाउन खोजिएको छ र यो माथिको पिक्चरमा चाहिँ बेसिकली क्रेन ठुल्ठुलो कन्स्ट्रक्सन प्रोजेक्टहरूमा चाहिँ युज हुने क्रेनहरूको जुन यो सर्कमफेरेन्स हुन्छ इभन यो पनि मजाले सिमुलेट गर्न सकिन्छ सो एकदमै कम्प्लेक्स च्यालेन्ज भएको लजिस्टिक प्लानिङ पनि सजिलै एकदम रिस्क र एररहरू प्रिभेन्ट गरिवरी अर पहिले थाहा भइसकेको हुन्छ र अब अघिदेखिको जुन बेनिफिटहरू मैले भने त्यसमा सबैभन्दा सजिलो किन हुन्छ भन्दाखेरि बिमले एज अ होल कोलाबोरेसन एज अ होल कम्युनिकेसन बढाउँछ र त्यसले गर्दाखेरि कोलाबोरेसनमा सजिलो हुन्छ बिमले फेसिलिटेट गर्छ कम्युनिकेसन र कोलाबोरेसन र किनभने प्रोजेक्टको इन्फर्मेसनहरू एकदम डिटेल लेभलमा ट्र्याक गर्न सकिन्छ के भइरहेको छ कसले के गरिरहेको छदेखि लिएर प्रब्लमहरू के कस्तो छ कस्टमा कस्तो खाले इफेक्ट परिरहेको छ यो सबै कुराहरू गर्नलाई धेरै स्टेक होल्डरहरू भएको कारणले चाहिँ यो कोलाबोरेसनमा एकदम इफेक्ट हुन सक्छ तर बिमले चाहिँ एकदम सजिलै सबै स्टेक होल्डरहरूलाई चाहिँ कम्युनिकेट गर्न सक्ने फेसिलिटेट गर्न सक्छ जसले गरेर अभियसली टिमवर्कहरू बढ्छ म्यानेजमेन्ट त्यत्तिकै बढेर जान्छ र त्यसको साथसाथै अघि जुन साइटमा मैले भन्न छुटाएको कुराहरूमा एउटा जुन पोर्टेबल अर मोबाइल डिभाइसहरू पनि पर्छ जुन चाहिँ अब अफिसमा गरिएका डिजाइनहरू अब साइटमा हेर्न पनि मिल्छ जसले गरेर साइटमा इन्भल्भ हुनुभएको वर्करहरू साइट इन्जिनियरहरूले सजिलै कस्तो कामहरू कस्तो के भइरहेको छ भनेर सजिलै ट्र्याक गर्न सक्नुहुन्छ र बेनिफिटहरू बेसिकली नेपालमा अहिले बिमबाट स्पेसली कन्ट्र्याक्टरहरूको लागि चाहिँ गर्न सक्ने और हामीले इम्प्लिमेन्ट गर्न सक्ने सजिलै चाहिँ यी बेनिफिटहरू भए र अब हामी डेमो पार्टतिर जानुभन्दा अगाडि चाहिँ यो सोलिब्री भन्ने कम्पनीको एउटा सानो इन्ट्रोडक्सन दिँदैछु म यो किन यो सोलिब्रीको बारेमा भनेको भन्दाखेरि अगाडि जति पनि हामीले जुन मैले बेनिफिटहरू भने त्यो चाहिँ सबै यो सोलिब्री भन्ने कम्पनी अर सोलिब्री भन्ने सफ्टवेयरले मजाले गर्न सक्छ स्पेसली बिमको जुन कोलाबोरेसनसँग रिलेटेड इन्फर्मेसन टेक अफ अर क्वान्टिटी टेक अफदेखि लिएर क्लास डिटेक्सनहरू चाहिँ सजिलै यसले गर्न सक्छ र बेसिकली यो 70वटा भन्दा बढी कन्ट्रीहरूमा छ र यो चाहिँ अटोमेटेड चेकिङ र बिम मोडेलको जुन एनालाइसिस हुन्छ त्यसको चाहिँ एकदम पायोनियरको रूपमा
छ मार्केटमा र यसलाई सजिलै रूपमा भन्दाखेरि चाहिँ जस्तै हामीले माइक्रोसफ्ट वर्ड चलाउँदाखेरि चाहिँ त्यहाँ केही कुराहरू इङ्ग्लिसमा सेन्टेन्सहरू लेख्दाखेरि केही स्पेलिङ मिस्टेक भयो अरू ग्रामेटिकल मिस्टेक भयो भने वर्डले चाहिँ एउटा एज अ तेरो चाहिँ स्पेलिङ मिस्टेक भयो है भनेर एक हिसाबको सूचना दिन्छ। बेसिकली सोलिब्रीले पनि गर्ने त्यही हो, एकदम इजिली सम्झिनु पर्दाखेरि चाहिँ। र अहिले चाहिँ सोलिब्रीको एकदम कस्टमरहरू एकदम धेरै नै बढिराखेका छन् यसको फिचरहरूले गरेर। र कस्तो खाले इस्युहरू चाहिँ आइडेन्टिफाई गर्न सक्छ सोलिब्रीले भन्दाखेरि चाहिँ बेसिकली यिनीहरू नै हुन्, मोडल स्ट्रक्चरहरूदेखि लिएर डुप्लिकेट कम्पोनेन्ट क्लास डिटेक्सन, अनि त्यसपछि सेफ्टी इस्युहरू अर डिफ्रेन्ट मोडलहरूको बिच हुने क्रस डिसिप्लिन एनालाइसिसहरू गर्न सकिन्छ। र यो चाहिँ मलाई एकदम मनपर्ने कोडहरू मध्ये माउस इज फास्टर, इजियर, चिपर एन्ड क्लिनर वेन डुइङ करेक्सन टु डिजाइन भन्ने छ। अघि महेशजीले बारम्बार पनि भनिरहनु भएको थियो, यदि केही कुरा कन्स्ट्रक्सन साइटमा गएर फेला पर्यो भने त्यसको कस्टदेखि लिएर त्यसले टाइम कन्ज्युम गर्ने धेरै नै हुन्छ। तर यदि त्यही कुरा डिजाइन फेजमै पत्ता लाग्यो भने एकदम इजियर हुन्छ, चिपर हुन्छ र फास्टर पनि हुन्छ। अब म चाहिँ डेमो अघि भनेको सफ्टवेयरको डेमोतिर लाग्दैछु। अहिले मेरो स्क्रिन देखिरहनु भएको छ, सफ्टवेयरको स्क्रिन देखिराखेको छ। ओके, सो बेसिकली यो चाहिँ इन्टरफेस हो सफ्टवेयरको। यसमा चाहिँ विभिन्न भ्यूहरू छ, मोडल भ्यू, चेकिङ भ्यू, कम्युनिकेसन भ्यू र यो आइटिओ भ्यू भयो। यो बेसिकली क्वान्टिटी टेक अफको लागि भयो। र यसमा चाहिँ मैले यो 3टा मोडल अलरेडी ल्याएर राखिसकेको छु। यो चाहिँ आर्किटेक्चर मोडल भयो, यो चाहिँ आर्किक्याडमा बनाइएको छ। आर्किक्याड चाहिँ एउटा आर्किटेक्चरल डिजाइन गर्ने सफ्टवेयर एप्लिकेसन भयो। र यो भेन्टिलेसन मोडल चाहिँ रेभिटबाट लिएर आइएको छ। र यो स्ट्रक्चर मोडल चाहिँ टेक्ला स्ट्रक्चर, अघि जुन महेशजीले पनि भन्नुभएको थियो एकचोटि, त्यहाँबाट लिएर आइएको मोडल हो। बेसिकली यहाँ चाहिँ 3टा मोडल छ, तर 3टा मोडल भए पनि यो एज अ फेडरेटेड रूपमा आएर बसेको छ, एज अ कम्बाइन भएर आएर बसेको छ। किनभने यो एउटै प्रोजेक्ट 3टा डिफ्रेन्ट इन्जिनियरहरू र 3टा डिफ्रेन्ट स्टेक होल्डरहरूले डिजाइन गर्नुभएको छ। र यसमा अब अहिलेलाई चाहिँ आर्किटेक्चर मोडल मात्रै देखाउँदाखेरि चाहिँ यसको अब धेरै फिचरहरू छ। यो 3D भ्यूको यो 3 तला बिल्डिङमा तपाईहरूले जसरी सजिलै पनि वाक थ्रुहरू गर्न सक्नुहुन्छ। जस्तै गेम मोडमा जानुभयो भने यो सिधै यसरी चेक गर्न मिल्छ सबै कुराहरू। अब सबैजनालाई एक्ज्याक्टली यो मोडल ठिक छ छैन भनेर त हेरेर त थाहा हुँदैन, तर जो इन्जिनियरहरू हुनुहुन्छ, डिजाइन गर्ने इन्जिनियरहरूदेखि लिएर अरू जसले चाहिँ यहाँ के कस्तो खाले एररहरू हुनसक्छ भनेर सजिलै हेरेर पत्ता लगाउन सक्ने एक्सपिरियन्स्ड प्रोफेसनलहरूले चाहिँ भिजुअल्ली पनि यसरी इन्सपेक्ट गर्न सक्नुहुन्छ सबै कुरा ठिक छ कि छैन। अर क्लास डिटेक्सनको रूपमा सिधै पनि केही कुरा क्लास भइराखेको छ कि छैन। अर अब यहाँ चाहिँ यो बेसिकली अब यो ढोका यहाँ हुनु हुँदैन, अर यो झ्याल यहाँ हुनु हुँदैन, अर यस्तै इन्फर्मेसनहरू सजिलै हेर्न सक्नुहुन्छ। यो चाहिँ एउटा फिचर भयो। अब अर्को फिचरको रूपमा चाहिँ सेक्सनिङ भन्ने छ। त्यो चाहिँ यसरी सेक्सन गरेर हेर्न सक्नुहुन्छ मोडललाई चाहिँ कुनै पनि एलिभेसनमा अर कुनै पनि भ्यूबाट अर कुनै पनि पर्सपेक्टिभबाट सजिलै यो हेर्न सकिन्छ। र अब म चाहिँ चेकिङ भन्ने फाइल भ्यूमा जाँदैछु। यो चेकिङ चाहिँ बेसिकली क्लास डिटेक्सन अरू कुनै पनि
बिल्डिङ रेगुलेसन अन्तर्गत मोडेल राम्रोसँग बनेको छ कि छैन, अरू प्रोजेक्ट को रुल अनुसार मोडेल बनेको छ कि छैन भनेर चेक गर्नलाई सकिन्छ। र अहिले जस्ट यो डेमोको लागि म चाहिँ बिम भ्यालिडेसन आर्किटेक्चर र बिम भ्यालिडेसन स्ट्रक्चरलको रूपमा स्ट्रक्चरल चाहिँ रोल चुज गरेको छु र त्यही अनुसारको रुल सेटहरू पनि आउँछ। र अहिले चाहिँ अब इन्टरसेक्सन बिट्विन आर्किटेक्चरल कम्पोनेन्ट छ एउटा, अब त्यसमा मैले अझै अरू पनि एड गर्न मिल्छ। जस्तै अब स्ट्रक्चरल बेसिकली अहिले सोलिब्रीमा चाहिँ मोर देन 150 वटा रुल छ, जुन रुलहरूलाई चाहिँ तपाईँले आफ्नो रिक्वायरमेन्ट अनुसार प्यारामिटराइज गर्न सक्नुहुन्छ। और अब नयाँ रुलहरू चाहिन सकेको खण्डमा चाहिँ सोलिब्रीसँग मिलेर नयाँ रुल पनि बनाउन सक्नुहुन्छ। अब यहाँ स्ट्रक्चरल भर्सेस आर्किटेक्चर छ, अनि इन्टरसेक्सन बिट्विन स्ट्रक्चरल कम्पोनेन्ट स्ट्रक्चरको आफै स्ट्रक्चर मोडेलमा आफै पनि इन्टरसेक्सन छ कि छैन भनेर चेक गर्न मिल्छ। र अहिलेलाई चाहिँ मैले यो तीनटा प्लस अझै हामीसँग एमईपी मोडेल पनि भएको कारणले चाहिँ एमईपी को पनि एक दुईवटा रुलहरू एड गर्छु। जस्तै बिम मोडेल र आर्किटेक्चर मोडेल र एमईपी मोडेल बीच कुनै डिटेक्ट क्लास छ कि छैन, अब जस्तै एमईपी मोडेल भित्रै पनि छ कि छैन भनेर चेक गर्न मिल्छ। एकचोटि यसरी एड गरिसकेपछि अघि मैले जुन प्यारामिटराइज आफूले आफ्नो रिक्वायरमेन्ट अनुसार प्यारामिटराइज गर्न सकिन्छ भन्नुको मतलब यो जुन यो स्पेसिफिक रुल वाल र वालको इन्टरसेक्सन को रुलमा चाहिँ जस्तै यो फिल्टरमा चाहिँ बेसिकली अब यो कर्टेन वाल चाहिँ इन्क्लुड गर और वालहरू मात्रै इन्क्लुड गर जसले चाहिँ आर्किटेक्चर मोडेलबाट आएको छ र आर्किटेक्चर डिसिप्लिनबाट आएको छ भनेर यसरी यो फिल्टरमा फिल्टर आउट गर्न सकिन्छ। अब यहाँ चाहिँ सबै आर्किटेक्चर मोडेलबाट आएको और आर्किटेक्चर मोडेलको वाल र कर्टेन वालहरू छ र अहिलेको यो चेकमा चाहिँ वाल र वाल इन्टरसेक्ट गर्ने भएको भएर सेम छ फिल्टर यसमा। र के चाहिँ चेक गरिराखेको छौँ भन्दाखेरि डुप्लिकेट छ कि छैन, डुप्लिकेट कम्पोनेन्टहरू एउटै कम्पोनेन्ट एउटै लोकेसनमा सेम साइज और सेम भोल्युमको कम्पोनेन्टहरू छ कि छैन, र यदि कुनै पनि कम्पोनेन्टहरू इनसाइड एक अर्का बीच इनसाइड छ कि छैन, र ओभरल्यापिङ सबैभन्दा कमन इन्टरसेक्सन हुने भनेको ओभरल्यापिङ भयो, अघि म यसैले देखाउनु भएको जस्तो। र अब अहिले चाहिँ अब हामी चेक गरौँ। हामी अलिकति टाइममा टाइट भयो हुनाले हो ल म एकदमै छिटो गर्छु। अब एकदम सानो इन्फर्मेसनहरू यसलाई अलिकति मैले अलि धेरै रुल हालेको छु तर एकदम छिटो हुन्छ। र अब यहाँ अहिले यो जुन ट्रायंगल छ यो क्रस छ बेसिकली यो चाहिँ यो रिजल्ट देखाउन खोजिएको हो। र अब यसमा चाहिँ के भन्यो भने यसले यो दुईटा वाल चाहिँ एक अर्का बीच इन्टरसेक्ट भएको छ और कम्पोनेन्ट छ यहाँ बीचमा चाहिँ भनेर भनेको छ। यहाँ जस्तै फ्लिकरिङ देखिरहनु भएको छ, यो चाहिँ बेसिकली यहाँ भित्र अझै एउटा वाल छ जुन चाहिँ हुनु हुँदैन भनेर यसले देखाउन खोजेको छ। अब मैले यसलाई चाहिँ एउटा जस्ट इस्यु डिटेल भनेर हालिदिएको छु, जसले यो चाहिँ अब यो जसले चाहिँ यो बनाउनु भएको छ उहाँलाई पठाउनको लागि सजिलो हुन्छ यो। र यहाँ चाहिँ अब कम्पोनेन्टहरू जस्तै यो दुईटा वाल कम्पोनेन्टहरू भएको कारणले चाहिँ कम्पोनेन्टहरू पनि आएको छ। अब यहाँ अब तपाईहरुले चाहिँ बेसिकली यो आफूलाई कसरी पठाउन मन छ यो त्यही अनुसारको 3D भ्यू पनि देखाउन सक्नुहुन्छ। र मैले चाहिँ अब यहाँ वाल कम्पोनेन्ट इनसाइड इच अदर भनेर कमेन्ट गरेको छु। अब यो चाहिँ कसलाई हो भन्दाखेरि जस्तै अब महेशजीले यो गर्नु भएको छ भने महेशजीलाई मैले रेस्पोन्सिबिलिटी एड गरिदिन सक्छु यहाँबाट, और अब आर्किटेक्चरको लागि हो भनेर रेस्पोन्सिबिलिटी लेभल गरिदिन सक्छु। अनि अब यो चाहिँ बेसिकली चेकिङ एउटा सानो इक्जाम्पल भयो, यस्तो धेरै टाइपको चेकिङहरू गर्न सकिन्छ। र कम्युनिकेसनको हिसाबमा
अब यो चाहिँ जुन कोलाबरेट गर्दाखेरि कोलाबरेसन गर्नु पर्यो, यो इन्फर्मेसन त देखाउनु पर्यो नि त कन्सर्न मान्छेलाई, यहाँ चाहिँ यस्तो खाले प्रब्लम भएको रहेछ भनेर। अब यहाँ चाहिँ हामीले यो इस्युलाई चाहिँ कुनै पनि तरिकाले यसलाई चाहिँ कन्सर्न मान्छेलाई पठाउन सकिन्छ, एक्सेलको मार्फत होस् अर पिडिएफको मार्फत होस् अर यो बिसिएफ भन्ने छ त्यसको मार्फत होस्, यसलाई चाहिँ सेभ गरेर पठाउन सकिन्छ। र यसलाई चाहिँ कि चाहिँ सिधै सर्भरमा पनि पठाउन सकिन्छ। अब एउटा प्रोजेक्टमा इन्भल्भ भएको सबैजना स्टेक होल्डरहरू, सबैजना इन्जिनियरहरू चाहिँ एउटा स्पेसिफिक ठाउँमा बसेर यसलाई एडिट गर्न सक्नुहुन्छ, जसले गर्दा कम्युनिकेसन गर्न सजिलो हुन्छ। र अब सबैभन्दा इम्पोर्टेन्ट चाहिँ क्वान्टिटी टेकअफ पनि हो यो सफ्टवेयरको एउटा फिचर। म चाहिँ अब एकदम छिटोमा यसलाई देखाउन खोज्छु। अब यहाँ चाहिँ बिल्डिङ एलिमेन्ट टाइपहरूदेखि लिएर यो सबै कोलमहरू छ। यो चाहिँ अलरेडी लोडेड भएको कारणले यहाँ आइपुगेको छ। तर अब यसलाई धेरै तरिकाले फिल्टर आउट गर्न सकिन्छ, कस्तो खाले कम्पोनेन्टहरूलाई इन्क्लुड गर्ने, कस्तो खाले कम्पोनेन्टहरूलाई एक्सक्लुड गर्ने यो इन्फर्मेसन टेकअपबाट भनेर। अब सिधै यसरी टेकअप गरियो भने तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ सबै इन्फर्मेसनहरू, चाहिने इन्फर्मेसनहरू सबै आएको छ र भिजुअली पनि, र कुन चाहिँ एलिमेन्ट अर कुन चाहिँ कम्पोनेन्ट चाहिँ टेक अफ भएको छ भनेर सजिलै हेर्न सकिन्छ। अब यसलाई चाहिँ फ्लोर वाइज, लेभल वाइज, लोकेसन वाइज तपाईहरुको आफ्नो रिक्वायरमेन्ट अनुसारको टेक अफ गर्न सक्नुहुन्छ। र कतिवटा छ कम्पोनेन्ट, त्यस्तो कम्पोनेन्टहरू पनि छ र कलर कोडै पनि आफैले गर्न सक्छ। र यो अब यसलाई रिपोर्ट गर्दाखेरि एकदम कि एक्सेल, अहिलेलाई चाहिँ एक्सेलमा मात्रै गर्न मिल्छ। र एक्सेलमा गर्दाखेरि जस्तै क्वान्टिटी गरेर यसरी सेभ गरेर सेन्ड गर्न सकिन्छ। अहिले छिटोमा भन्दाखेरि चाहिँ यति नै हो। अब अरु पनि धेरै फिचरहरू छन्, अरु पनि धेरै वेहरू छन् काम गर्नलाई, तर अहिलेको लागि चाहिँ यति नै देखाउन चाहन्छु। धन्यवाद। धन्यवाद अनिलजी। तपाईले अब डेमो दिन थालेपछि हामीलाई पनि रमाइलो लागिरहेको थियो हेर्दै जान, तर टाइमको कन्स्ट्रेन्टले गर्दाखेरि हामी अगाडि बढ्न नै पर्छ। र यस्तै पार्टिसिपेसन राम्रो भयो र इन्ट्रेस्ट राम्रो भयो नि पक्कै पनि अर्को पालिको सेसनमा हामीले अझै डेमोमा फोकस गर्न सकिन्छ कि के गर्न सकिन्छ, हामी त्यो सल्लाह गर्न सक्छौँ। अब हामी करिबन यो सेसनको एन्डमा आइसकेका छौँ र हामीले जुन पहिलो चरणबाट हाम्रो अध्यक्षज्यूको वेलकमबाट र मिनमानजीको ओपिनियनबाट र महेशजी र अनिलजीको प्रेजेन्टेसनबाट जे पाछौँ, अलिअलि च्याटमा क्वेसनहरू आएको छ जुनलाई म पढ्छु। कृपया महेशजी हुन्छ या अनिलजी हुन्छ या सुनिलजी हुन्छ, कसैले यसलाई आन्सर गरिदिनु होला। र तपाईहरुको अझै क्वेसन छ भने कृपया यो च्याट बक्समा चाहिँ छाडिदिनु होला। अर्को 10 मिनेट चाहिँ हामी क्वेसन आन्सर सेसन जस्तै गर्छौँ। सबभन्दा पहिलो क्वेसन थियो जुन उहाँ सुनिलजीले आन्सर पनि गरिसक्नु भएको छ, तर सबैले च्याट हेर्नु भएको छ कि छैन भने हुनाले सुदीप तिमिलसिन्हाजीले सोध्नु भएको थियो बिम ले यो एमईपी एफएफ इन्जिनियर्समा चाहिँ कतिको इम्प्याक्ट छ, यस्तो केही फाइन्डिङ छ भनेर फोरमले केही फाइन्डिङ गरेछ भन्ने हिसाबमा सोध्नु भएको थियो। त्यसको लागि चाहिँ सुनिलजीले अहिलेसम्म चाहिँ त्यस्तो केही भएको छैन, त्यही पनि दे आर प्लानिङ अन डुइङ इट। त्यसैले यो गर्ने एउटा एमईपी को र एफएफ को इफेक्टिभनेस बिम थ्रु चाहिँ कस्तो हुन्छ नेपालमा चाहिँ यो फोरमले एउटा स्टडी गर्न खोजिरहेको छ। सानो कुरा जोडिहालौँ यसमा। अब सुदीपसँग पहिला पनि कुराहरू भइरहेको, अहिलेको कन्टेक्स्टमा चाहिँ यो मेप सम्बन्धी खासै त्यति बिम कति युटिलाइज गर्ने नेपालमा भन्ने टाइपको त छँदै छैन। त्यसको लागि यताको कन्टेक्स्टमा अहिले कस्तो छ भन्दाखेरि हाम्रो यो ब्याचलर्स डिग्री एजुकेसनमा चाहिँ 3 तहको कोर्सहरू प्रोभाइड गर्छ उनीहरूलाई, यो बिम मोडलिङ सम्बन्धी नै, मेप सम्बन्धी, अनि फायर फाइटिङ र अरू बिल्डिङ अटोमेसनहरू पनि प्रोभाइड गर्छ। अब बिम सम्बन्धी चाहिँ उनीहरूलाई हामीले के सिकाउँछ भने सबभन्दा पहिला चाहिँ सानो एक तल्लाको घरमा चाहिँ यो एसभिएसी सिस्टमहरू कसरी डिजाइन गर्नुपर्छ र कसरी मोडल गर्नुपर्छ। त्यसपछि उनीहरूले सेकेन्ड इयरमा चाहिँ हाम्रो एपार्टमेन्ट बिल्डिङहरूमा त्यही सिमिलर टाइप अफ डिजाइनहरू गर्छ। र थर्डमा चाहिँ अफिस बिल्डिङहरूमा चाहिँ यो कसरी युटिलाइज गर्ने भन्ने टाइपमा चाहिँ त्यो एस्पेक्टहरू चाहिँ पढाउँछ।
नेप्लिज कन्टेक्स्टमा सायद तपाईँ हामी मिलेर अगाडि बढ्नुपर्छ होला के गर्नुपर्छ र कसरी अगाडि बढ्नुपर्छ भन्ने टाइपमा। किन भन्दाखेरि मेप पार्टमा चाहिँ अब स्ट्रक्चरल कम्पोनेन्टमा अब 100 वटा कम्पोनेन्टहरू भयो भने मेपको पार्ट इन्टु 10 अथवा इन्टु 100 टाइम्स हुन जान्छ त्यसमा। र क्लासेसहरू आउने चाहिँ मेन हाम्रो मेप र स्ट्रक्चरल क्लासेसहरू नै हो हाम्रो साइटमा चाहिँ। सो अर्को क्वेसन रहेको छ हाम्रो जयेश घिमिरेजीबाट, जुन रमाइलो क्वेसन छ र यो हाम्रो आजको सेसनसँगै धेरै रिलेट हुन सक्ने हिसाबको। हाउ डु यु प्लान टु इन्भल्भ इन्जिनियर्स वर्किङ हियर इन नेपाल टु दिस न्यू सफ्टवेयर एज वी आर युजिङ दि ओल्ड एन्ड ट्रेडिसनल AutoCAD 2D? हामीले यो अहिले त AutoCAD 2D कै प्रवृत्ति छ नेपालमा अझै पनि, त्यसैले यसबाट हामी अगाडि बढेर बिममा जान चाहिँ के हिसाबको चाहिँ प्लान रहेको छ हाम्रो बिम फोरमको भनेर पनि उहाँले सोध्नु भएको छ। यसको पनि कृपया एकचोटि जवाफ दिइदिनुहोस्। यसमा छोटो रूपमा मैले त्यो एन्सर पनि लेखेको थिएँ। अहिले नेपाल बिम फोरमको थ्रुबाट चाहिँ ट्रेनिङ्सहरू प्रोभाइड गर्नुपर्छ, एजुकेसन इज की। त्यसको लागि चाहिँ फेज 1 र फेज 2 ट्रेनिङहरू भनेर हामीले आइडेन्टिफाई गरेका छौँ। फेज 1 मा चाहिँ जेनरलाइज्ड रूपमा चाहिँ बिमको पोसिबिलिटिजहरू के छ कस्तो छ भन्ने टाइपमा इन्फर्मेसन सेयर गर्ने हो र फेज 2 मा चाहिँ हाम्रो सफ्टवेयर स्पेसिफिक ट्रेनिङहरू दिने हो। अब यसमा एउटा सानो अघि त्यो फोनको एक्जाम्पल पनि थियो, जस्तो कि पहिला हामीले नम्बर डायल गरेर अथवा घुमाएर गर्नुपर्ने फोनहरू थियो, आजकल हामीले फोनलाई फोन गर भन्दाखेरि ऊ आफै मान्छ। त्यस्तो टाइपको सफ्टवेयरहरू पनि छ। तर पर्सनली अब कुन टेक्नोलोजी कुन ठाउँमा युज गर्ने भन्ने टाइपमा बेसिक कम्पिटेन्स अहिलेको डिजिटल एजमा सबैलाई चाहिन्छ र एउटा मान्छेहरूको त्यो सिक्ने प्रवृत्ति एउटा पनि हुनुपर्छ जस्तो नै लाग्छ। तर नयाँ सफ्टवेयरहरू सिक्न अलिकति टाइम त लाग्छ, तर जेनेरेसन ग्यापमा पनि त्यो डिफ्रेन्सेसहरू हुन्छ। अहिलेको कन्टेक्स्टमा चाहिँ खासै त्यति गाह्रो छैन। क्याडबाट चाहिँ बिममा ट्रान्जिसन हुन धेरैजनाले प्रयास पनि गरेका छन्, धेरै प्रब्लम्सहरू पनि आइडेन्टिफाई गरेका छन् र धेरै सोल्युसन्सहरू पनि छन्। त्यो खासै त्यति ठुलो प्रब्लम चाहिँ नहोला भन्छु म। एउटा पोजिटिभ आउटलुकै हो त्यसको मतलब। त्यो भयो भने योभन्दा एडभान्स टेक्नोलोजीमा हामी सर्न डराउनु हुँदैन। अर्को क्वेसन रहेको छ, हाउ टु डाउनलोड दिस सफ्टवेयर एन्ट्री? यसको पनि छोटो जवाफ दिनुहोस्। त्यसमा सोलिब्रीको जुन डेमो गरेको थियो त्यो सबै फिचर्सहरू भएको चाहिँ सोलिब्री अफिस भन्ने सफ्टवेयर हो। त्यो ट्राई गर्न चाहनुहुन्छ भने 14 दिनको ट्रायल भर्जन पाउँछ solibri.com भनेर। अनि अहिले 1 महिना बनाएको छ ल, ठिकै छ। अनि त्यसमै सोलिब्री एनिवेयर भन्ने टाइपमा चाहिँ यो फ्री सफ्टवेयर पनि छ सोलिब्रीकै। यसलाई चाहिँ नर्मली कहाँ युज गर्छ भन्दाखेरि हामीले अब सर्टेन सोलिब्री अफिसबाट यो चेकिङहरू गरेर प्रेजेन्टेसनहरू बनाएर क्वान्टिटीहरू निकालेको सबै इन्फर्मेसन हेर्न मिल्छ। त्यसमा फ्री भर्जनमा चाहिँ हामी आफैले चेक गर्न मिल्दैन, तर कसैले चेक गरेर प्रोभाइड गरेको छ अथवा त्यस्तो फङ्सन्सहरू दिएको छ भने चाहिँ त्यो एनिवेयरले सबै युजहरू गर्न मिल्छ त्यसमा भएको चिजहरू। र सँगसँगै अब सोलिब्रीसँग हाम्रो पहिलेदेखि यो सोलिब्री किन भन्दाखेरि चाहिँ हरेक प्रोजेक्टमा फिनल्यान्डमा जहाँ पनि युज हुन्छ र वर्ल्ड वाइडै जुन पनि जुनसुकै ठुलो प्रोजेक्ट हुन्छ त्यहाँ सोलिब्री इन अ वे अर इन सम वे त्यो इन्भल्भ हुन्छ। मेन यसको फङ्सन भनेको चाहिँ अब कोलाबोरेसन प्लस क्लास डिटेक्सन र क्वान्टिटी टेकअफमा चाहिँ धेरै नै युटिलाइज हुन्छ। र वर्ल्ड वाइड एनी प्रोजेक्ट अलि ठुलो स्केलको भयो भने यु विल हियर द्याट सोलिब्री इज देयर। सो इट्स काइन्ड अफ भेरी गुड एप्लिकेसन एट द मोमेन्ट। और एउटा मात्र एप्लिकेसन छ जसले चाहिँ यो रुल राखेर हाम्रो यो चेकिङहरू गर्ने पोसिबिलिटिजहरू दिन्छ। अहिलेको कन्टेक्स्टमा फिनल्यान्डमा चाहिँ हामीले यो मोडलहरू युज गरेर सोलिब्रीसँग पार्टनरसिप गरेर अथवा कोलाबोरेसन गरेर चाहिँ यो बिल्डिङ पर्मिट सिस्टमहरूमा यसलाई कसरी युटिलाइज गर्न सकिन्छ भन्ने टाइपको प्रोजेक्टहरू भइरहेको छ अहिले। धन्यवाद सुनिल। त्यसपछि अर्को क्वेसन रहेको छ सन्तोषजीको, प्लिज डिफरेन्शिएट बिट्विन टेक्ला, रेभिट एन्ड आर्किक्याड, विच वान शुड वी अडप्ट? यसमा डिसिप्लिन स्पेसिफिक एप्लिकेसनहरू हो यिनीहरू चाहिँ। अब नर्मली हामीले आर्किटेक्चरल मोडलिङ हेर्ने हो भने आर्किक्याड र रेभिटलाई कन्सिडर गर्छ। अब अटोडेस्क एज अ बिग जायन्ट, अटोडेस्क इज एभ्रिवेयर, सो क्याड जसले युज गरेको छ नर्मली उनीहरूको इन्क्लिनेसन चाहिँ रेभिटतिर हुन्छ। आर्किक्याड पनि सेम टाइपको प्रोग्राम नै हो, तर आर्किक्याड चाहिँ सबभन्दा पहिला यो बिम आउनुभन्दा अगाडि नै उनीहरूले भर्चुअल डिजाइन एप्लिकेसन भन्ने टाइपमा आर्किटेक्टहरूको लागि डिजाइन गरेको एप्लिकेसन।
अब रेभिट राम्रो कि आर्किक्याड राम्रो भन्ने कुरा त आफ्नै ठाउँमा छ, तर पोसिबिलिटी दुइटैमा छन्। आफ्नो आफ्नो फिचर्स र स्ट्रङ पोइन्टहरू पनि एउटैमा छन्। मेरो पर्सनल प्रिफरेन्स चाहिँ आर्किक्याडमै हो। मैले रेभिट पनि ट्राई गरेको छ, आर्किक्याड पनि ट्राई गरेको छु। अहिले पढाउन त दुइटै पढाउँछु, तर इन डेप्थ अलिकति बढी चाहिँ आर्किक्याडतिर इन्क्लाइन छु। टेक्ला र रेभिटको कम्पेयर गर्दाखेरि स्ट्रक्चरल डोमेनमा कुरा गर्दाखेरि चाहिँ अब अघि भनेको जस्तो सफ्टवेयरहरूको आफ्नो आफ्नै त्यो एप्लिकेसन्सहरू र स्ट्रेन्थहरू हुन्छ। टेक्लामा एउटा स्ट्रङ पोइन्ट के छ भन्दाखेरि कम्पोनेन्ट्सहरू चाहिँ, जस्तो कि अब हामीले कुनै कोलम बिमहरूको रेइन्फोर्समेन्ट गर्नु पर्यो भने टेक्लामा चाहिँ हामीले 2-3वटा क्लिकमा गर्न सक्छौँ। रेभिटमा त्यही चिज गर्नु पर्यो भने हामीले म्यानुअली गर्नुपर्ने हुन्छ, र डिजाइन चेन्जेसहरू अथवा त्यो स्ट्रक्चरल चेन्जेसहरू आयो भने त्यो अटोमेटिक अपडेट हुने नहुने प्रोसेसहरू र चान्सेसहरू अलिकति कमै छ रेभिटमा। टेक्ला चाहिँ हरेक स्टिल कन्स्ट्रक्सन र आरसिसी कन्स्ट्रक्सनमा चाहिँ वाइडली युज हुन्छ यो एप्लिकेसन चाहिँ। अब हुन त फिनिस प्रडक्टै थियो, अहिले ट्रिम्बल भन्ने अर्गनाइजेसनले स्केचअप पनि किनेको छ। स्केचअप र टेक्ला इन्टिग्रेसन, त्यस्तै डिफ्रेन्ट अरू इन्टिग्रेसनहरू पछि आउँछ होला। तर मोडलिङ उसको थ्रुबाट हेर्दाखेरि युटिलाइजेसन कुन चाहिँ राम्रो हुन्छ भन्दाखेरि टेक्लातिर नै पोजिटिभ हुन्छ होला। रेभिटले पनि गर्छन् गर्न त त्यही काम, अब हरेक सफ्टवेयरले गर्छ, तर हामीले सफ्टवेयर चुज गर्दाखेरि आफूले कसरी कुन चाहिँ चलाउन सजिलो हुन्छ र प्राइसहरूको पनि कुराहरू आउँछ नर्मली। तर एप्लिकेसन यो बिम एप्लिकेसनहरूको कुरा गर्दाखेरि हामीले अब स्ट्यान्डर्डाइज वेमा अगाडि बढ्ने हो। जस्तो कि सोलिब्रीले चाहिँ अब सबै सफ्टवेयरहरूले बनाएको चिजहरू ओपन गर्न सक्छ। अब कन्ट्र्याक्टरहरूलाई अब आफै डिजाइन गरेर आफै डेभलप त गर्दैनन् मोडलहरू। हामीले मेन गर्ने भनेको डिजाइन इन्फर्मेसनहरू युटिलाइज गरेर चाहिँ हाम्रो वर्कफ्लो एक्टिभिटिजहरूलाई सपोर्ट गर्नको लागि अगाडि बढ्ने हो। अब स्ट्रक्चरल इन्जिनियर हो भने टेक्ला र रेभिटको बिचमा कुन छानो भनेर मसँग सोध्यो भने म चाहिँ टेक्लालाई सायद प्लस पोइन्ट दिन्छु होला। रेभिट र आर्किक्याड आर्किटेक्चरल डिजाइनमा हो भने आर्किक्याड इज माई प्रिफरेन्स भन्ने टाइपमा चाहिँ एन्सर दिन्छु। धन्यवाद सुनिलजी। हामी अझै पनि क्वेसनलाई अलिकति समय बाँकी हुनलाई कुरि नै रहेछौँ। इन द मिन टाइम म भन्न चाहन्छु कि तपाईँहरू कसैलाई केही इन्फर्मेसन चाहियो या सुनिलजी मैसी या नेपाल बिम फोरमलाई कन्ट्याक्ट गर्न चाहन्छु भने उहाँको कन्ट्याक्ट एड्रेस पनि छ, र अझै कन्ट्याक्टमा केही इस्यु पऱ्यो भने हाम्रो वाइसिएनसीको सेक्रेटेरिएटलाई तपाईँहरूले रिच आउट गर्नुभयो भने त्यहाँबाट पनि हामीले कनेक्ट गराउन सक्छौँ तपाईँहरूले। सो अहिले हामी कुर्दाखेरि अरू केही पनि क्वेसन अहिले नआएको हेर्दाखेरि आजको लागि आई थिङ्क हामीले कन्क्लुड गर्न सक्छौँ। मसँग एउटा क्वेसन छ। ए हजुर हजुर प्लिज। हजुर नमस्ते, मेरो नाम गिरिजा भट्ट, म फाइनल इयर कन्स्ट्रक्सन इन्जिनियरिङ स्टुडेन्ट हो फिनल्यान्डमै। मेरो एउटा क्वेसन यो सोलिब्रीको केसमा छ। यो अनिलजीले भन्नुभएको जस्तै यो उहाँले यो रेभिट, आर्किक्याड र टेक्ला तीनवटैमा भएको डिजाइन गरेको बिल्डिङ ल्याएर सोलिब्रीमा राख्नुभएको थियो। अनि त्यो उहाँले भन्नु खोज्नु भएको त्यो एउटा तीनटा फ्लोरको बिल्डिङ छ र तीनटा अलग अलग फ्लोर अलग अलग सफ्टवेयरमा डिजाइन गरेर ल्याएर सोलिब्रीमा कम्बाइन गरेर देखाउनु भएको हो कि पुरै बिल्डिङ चाहिँ अलग अलग सफ्टवेयरमा डिजाइन गरेर अनि जुन आफूले चुज गर्न चाह्यो त्यो चुज गरेर अगाडि मुभ हुन खोज्नु भएको? एकछिन अलिक कन्फ्युज भयो कि त्यसमा चाहिँ। यो यस्तो हजुर मैले यसको बारेमा सुन्दै सुनेको छु तर एकदमै कम सुनेको छु कि सोलिब्रीको बारेमा। हैन, जस्तै तीनटा डिफ्रेन्ट सफ्टवेयरबाट लिएर आएको भए पनि जस्तै आर्किटेक्चर मोडल चाहिँ आर्किक्याडबाट लिएर आएको र एमइपी मोडलहरू हुन्छ जस्तै भेन्टिलेसन डक्टहरूदेखि लिएर एयर टर्मिनलहरू जस्तो इक्विपमेन्टहरू चाहिँ यो त्यो चाहिँ भेन्टिलेसन मोडल अर रेभिटबाट लिएर आएको। र जुन स्ट्रक्चर भएको मोडल चाहिँ जस्तै बिमहरू अर स्ल्याबहरू कोलमहरू चाहिँ त्यस्तो भएको मोडल चाहिँ टेक्लाबाट लिएर आएको। यो तीनटा डिफ्रेन्ट अघि जस्तै दाइले भन्नुभएको जस्तो डिसिप्लिन ओरिएन्टेड मोडलहरू चाहिँ डिफ्रेन्ट सफ्टवेयरबाट लिएर आएर मोडल यो सोलिब्रीमा चाहिँ कम्बाइन गरेको। फ्लोर होइन कि जस्ट डिसिप्लिन ओरिएन्टेड मोडलहरू हुन्। ओके, सो इन जेनरल अलग अलग स्ट्रक्चरल कम्पोनेन्टहरू अलग अलग सफ्टवेयरबाट ल्याएर कम्बाइन गरेर देखाएको होइन त? यु कुड से द्याट, तर मैले अघि भने जस्तै आर्किटेक्चरल मोडल एउटाबाट भयो होइन, स्ट्रक्चरल मोडल एउटाबाट भयो र
भेन्टिलेसन मोडल चाहिँ अर्कोबाट भयो। त्यस्तो तीनटा डिफ्रेन्ट एस्पेक्टहरूलाई चाहिँ एउटा मोडलमा ल्याएर कम्बाइन गरेको। ओके ओके यस क्लियर थ्याङ्क यू। यसमा एउटा सानो एक्जाम्पल चाहिँ सबैले बुझ्ने गरी सायद अब माइक्रोसफ्ट सबैले चिनेकै छ, वर्ड डकुमेन्ट छ, पावर पोइन्ट छ, एक्सेल छ। अब यो तीनवटा डिफ्रेन्ट एप्लिकेसनहरूले बनाएको डकुमेन्ट यदि हामीले सेयर गर्नु पर्यो भने पिडिएफको थ्रुबाट सेयर गर्ने हो। अब त्यो पिडिएफमै कम्बाइन गर्न मिल्छ भन्ने टाइपमा हो। अब वर्डमा पावर पोइन्टको डकुमेन्टहरू खोल्न त मिल्ला सायद, त्यो मैले अहिले पनि हेरेको छैन, सायद मिल्ला। तर इन जेनरल अब तीनवटा डिफ्रेन्ट एप्लिकेसन युज गरेर सबै डिसिप्लिनहरूको आफ्नो आफ्नो एप्लिकेसनहरू हुन्छ। अनि त्यही ड्रइङहरू पनि अब डिफ्रेन्ट डिसिप्लिनको डिफ्रेन्ट हुन्छ, तिनीहरूलाई कम्बाइन गर्दाखेरि त्यो इन्फर्मेसन एकदम धेरै हुन्छ र बुझ्न पनि गाह्रो हुन्छ। अब डिफ्रेन्ट डिसिप्लिन सफ्टवेयरहरूबाट डेभलप गरेको यो 3Dमा पोसिबिलिटी छ भने हामीले अब एक्चुअल केसमा कसरी बन्ने हो त यिनीहरू त्यो पहिले आइडेन्टिफाई गर्न सक्यौँ अथवा त्यसमा वक थ्रु गरेर हामीले हेर्न सक्यौँ। हेलो सर, एउटा मेरो पनि क्वेसन थियो। हजुर हेलो सर, मलाई यसमा के जान्न खोजेको, जस्तो कि अब इटाइमा हामीले स्टेट प्रोमा एनालाइज गर्छौँ नि स्ट्रक्चरहरू, त्यस्तो यसमा एनालाइज गर्न मिल्छ कि नै? यो सोलिब्री भन्नेमा चाहिँ मिल्दैन। त्यो बिम एप्लिकेसन्सहरू धेरै हुन्छ, जस्तो कि टेक्लामा अब त्यो लिङ्केजेसहरू चाहिँ गर्न मिल्छ, रेबिटमा त्यो इट्याप्सहरू लिङ्केजहरू गर्न मिल्छ र हामीले अप्टिमाइज गरेर एनालाइज गरेर अप्टिमाइज गरिसकेपछि त्यसको रिजल्टहरू अनुसार चाहिँ हाम्रो मेम्बर्सहरू चेन्ज गर्न मिल्नेहरू एप्लिकेसनहरू पनि छन्। अब त्यो सफ्टवेयरमा भर पर्ने कुरा हो। त्यो चाहिँ इन्फर्मेसन त हामीले इट्याप्समा गरेको कसरी सेयर गर्न मिल्छ, कसरी कुनै सफ्टवेयर ल्याउँछ भन्ने टाइपमा त्यो डिटेल्ससम्म चाहिँ सफ्टवेयर स्पेसिफिक उसमा इन्फर्मेसनमा जानुपर्ने हुन्छ। तर पोसिबिलिटिज चाहिँ छ। अहिलेको पोसिबिलिटिजमा चाहिँ कतिसम्म छ भन्दाखेरि यो जेनेरेटिभ डिजाइन एआई आर्टिफिसियल इन्टेलिजेन्स भनेर आइरहेको छ। एउटा मैले रिसेन्टली पढेको अथवा 1 वर्ष अगाडि पढेको आर्टिकलमा चाहिँ हाम्रो यो आर्किटेक्चरल डिजाइनहरू चाहिँ अटोमेटिकली कम्प्युटरले जेनेरेट गर्ने भन्ने टाइप्सहरूको आइसकेको छ र सँगसँगै त्यो जेनेरेटेड मोडलहरू यदि त्यो एप्रुभ गर्ने हो भने हाम्रो रोबोटहरूले पनि बनाउन सक्छन् भन्ने टाइपसम्म अहिले नै छ त्यो। तर त्यो सफ्टवेयरहरूले कसरी के कहाँबाट बनाउँछ भन्ने टाइपमा चाहिँ सफ्टवेयरमै भर पर्ने हुन्छ प्रायः। सफ्टवेयरको पनि टेक्निकल क्वेसनहरू आइरहेछ। अब क्वेसन आन्सर सेसनलाई पनि अहिलेलाई अन्त्य गरौँ र के क्वेसनहरू भयो भने हामी कन्ट्याक्ट चाहिँ सेयर गर्छौँ र उहाँहरूलाई डाइरेक्ट इमेल गर्नुभयो भने उहाँले पक्कै रेस्पोन्ड गर्नुहुन्छ। अब अन्त्यमा आएर चाहिँ हामी क्लोजिङ सेसनमा हाम्रो YCNC को प्रेसिडेन्ट आनन्द सुवेदी आनन्द दाईबाट चाहिँ एउटा सानो भोट अफ थ्याङ्क्स र एन्डिङ नोट चाहिँ उहाँलाई म दिन अनुरोध गर्दछु। आनन्द दाई प्लिज। Thank you, Saurav. Thank you so much. Thank you everyone for being here with us this evening, this afternoon. Beam ko यो प्रोग्राम गरौँ कन्ट्र्याक्टर्सहरूलाई भन्ने कुरा आएपछि I couldn't say no, and then we being one of the institution जसले चाहिँ मोडर्नाइजेसन र टेक्नोलोजीमा काम गर्न पर्छ भन्ने विश्वास राख्छौँ। त्यो भएपछि ल ठिक छ हामी यो गरिहालौँ भनेर एन्ड इन कोअर्डिनेसन विथ एफक्यान र हाम्रो ल्यान्ड एन्ड हाउसिङ एसोसिएसन, किनभने उहाँहरूसँग पनि धेरै प्रोजेक्टहरू आउँदै हुन्छ बिल्डिङमा, सो उहाँहरूसँग कोअर्डिनेसन गरेर यो एकदम सर्ट नोटिसमा हामीले यो प्रोग्राम गर्न सक्यौँ। एन्ड अब यसो हेर्दाखेरि यसको उपयोगिता र उसको बारेमा यसको प्रयोगको र यसले दिने लाभको सम्बन्धमा त धेरै नै राम्रो देखिन्छ यो। र यदि गभर्मेन्ट साइडमा पनि उहाँले प्रयत्न गर्नुभयो जस्तै गभर्मेन्ट साइडबाट पनि हामी स्मार्ट सिटिजहरू डेभलप गर्ने कुराहरू गरिरहेका छौँ अहिले। सो मेबी सम पोइन्ट अफ टाइम यहाँनिर गएपछि स्मार्ट सिटीहरू चाहिँ हामी यो बिम सफ्टवेयर युज गरेर गर्छौँ, बिम युज गर्छौँ भन्ने कुराहरू चाहिँ यदि हामीले अगाडिको दिनहरूमा कुनै प्रोजेक्टहरूलाई चाहिँ टार्गेट राखेर यदि स्टार्ट गर्न सक्यौँ भने आई थिङ्क द्याट रियली वुड बी भेरी फ्रुटफुल। र मेन चाहिँ यसले टाइम एन्ड कस्ट ओभररनको कुराहरूमा मिनिमाइजको कुरा छ, जुन विच इज अहिलेको सबभन्दा ठुलो समस्या नै त्यही छ र त्यसलाई चाहिँ मिनिमाइज गरेर काम गर्नलाई सहयोग गर्छ भन्ने लागेको छ। सो वान्स अगेन थ्याङ्क यू सो मच द प्रेजेन्टर्स। हाम्रो महेशजी र अनिलजीको चाहिँ बाट राम्रो प्रेजेन्टेसनहरू आयो अनि सुनिलजी वाज अलवेज देयर एज अ backbone of this program. Thank you, Saurav, for being with us and then moderating the whole session very nicely and effectively.
थ्याङ्क यू अल द पार्टिसिपेन्ट्स। यति धेरै राम्रो पार्टिसिपेन्ट्स र ग्लुड हामी अलिकता टाइम ओभररन भयौँ, तर यसमा हामीलाई साथ दिइरहनु भएकोमा धन्यवाद। र पछि हामीले गर्ने अरू प्रोग्रामहरूमा पनि यसरी नै सहभागिता जनाइदिनुहुन्छ भन्ने आशा गरेको छु। धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद। यति भन्दै आजको सेसन मलाई लाग्छ हामी एन्ड गर्न सक्छौँ। वन्स अगेन थ्याङ्क यू सो मच सबैजना आइदिएकोमा र समय दिएकोमा धन्यवाद छ। अध्यक्षज्यू हाम्रो एफकेएनको अध्यक्षज्यू, नेपाल हाउसिङ एन्ड डेभलपर्सको अध्यक्षज्यू र वाइसिएनसीको अध्यक्षज्यू र प्रेजेन्टर्सहरूलाई पनि धेरै धेरै धन्यवाद छ। हस्, थ्याङ्क यू। Thank you. Bye-bye. Have a wonderful day. Thank you, Saurabh, and thank you everyone for coming. Just to quick note, हाम्रो यो आजको सेसन युट्युबमा नि अपलोड हुन्छ है। And we'll share the presentation and all the files with you. Thank you, guys. Bye-bye. Thank you. Bye-bye. Thanks. Thank you.